695 को सर त्यसो सेकेन्ड केसमा चाहिँ 4,50,000 पाउने हो क्लेम एसएसएफ मात्रै छ भने त 5 लाख सम्म क्लेम पाइहाल्छ सीआईटी मात्रै छ भने 3 लाख सम्म क्लेम पाइयो दुईटै छ भने एसएसएफ लाई 3 लाख भन्दा माथि 5 लाख को भित्रमा जान पाइयो जस्तो यो चौथो केसमा 3,50,000 पाइयो तर 3 लाख भन्दा बढी भएको रिजनले गर्दा सीआईटी पाइएन पहिलो केसमा एसएसएफ 2 लाख पाइयो अनि सीआईटी भित्रको यो 3 लाख 1 लाख मात्रै पाइयो भन्ने चाहिँ मेरो धारणा हो हैन अब यसलाई अर्को तरिकाले अल्टरनेटिभली इन्टरप्रेट गर्न पनि मिल्छ नमिल्ने होइन त्यो चाहिँ सुदर्शन सरको धारणा भयो अब सुरु भयो कलेक्सन अफ एडभान्स ट्याक्स बाइ एजेन्ट सेक्सन 95 क हिजो बाँकी नै थियो हामीले टीडीएस को एडमिनिस्ट्रेसन पहिले पनि डिस्कसन गरिसकेका छौं अर्को महिनाको 25 गते भित्र विवरण बुझाउने विवरण नबुझाएमा के भने डिम्ड विथहोल्डिङ अफ ट्याक्स भनेको के हो भन्ने बारेमा हामीहरुले डिटेलमा डिस्कसन गरिसकेका छौं त्यसपछि आएर फाइनल विथहोल्डिङ पेमेन्ट भनेको के हो फाइनल विथहोल्डिङ पेमेन्टको ट्रिटमेन्ट के हुन्छ र नट अ फाइनल विथहोल्डिङ पेमेन्टको ट्रिटमेन्ट के हुन्छ त्यो विषयमा पनि हामीले पहिला नै चर्चा गरिसकेका छौं म त्यसमा प्रवेश गरिन अब सुरु भयो कलेक्सन अफ एडभान्स ट्याक्स बाइ एजेन्ट सेक्सन 95 को यो केमा लाग्छ भन्दा चाहिँ गेन फ्रम कमोडिटी फ्युचर मार्केट एउटा अर्को गेन अन डिस्पोजल अफ सिक्युरिटीज दोस्रो सिक्युरिटीज तेस्रो गेन अन डिस्पोजल अफ ल्यान्ड एन्ड बिल्डिङ चौथो पेमेन्ट अफ language fee or standardized test fee and finally import of certain items यो पाँचवटा कुरामा चाहिँ एजेन्टले एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्छ भनेको मतलब यो कस्तो हो भन्दा एजेन्टले एडभान्स ट्याक्स कलेक्ट गर्ने भनेको चाहिँ पेयर यो रिसिभर अर्कै हो पेयरले रिसिभरलाई पेमेन्ट गर्छ तर बीचमा के हुन्छ एउटा एजेन्ट हुन्छ यो कलेक्सन एजेन्ट हुन्छ भनेपछि पेयरले जति गेन आउँछ त्यो गेनको ट्याक्स चाहिँ एजेन्टलाई तिर्दिनु पर्यो र यो एजेन्टले लगेर ट्याक्स अफिसमा बुझाउँछ त्यो ट्याक्स खासमा पेयर छुट्टै हो रिसिभर छुट्टै हो विथहोल्डिङ ट्याक्स भनेको के थियो भन्दा यो पेयर छ यो रिसिभर छ पेयरले रिसिभरलाई पेमेन्ट गर्दाखेरि ट्याक्स विथहोल्ड गरेको छ विथहोल्डिङ ट्याक्स हो पेयरले रिसिभरलाई पे गर्दाखेरि बीचमा कुनै पनि एजेन्ट छैन पेयरले नै ट्याक्स विथहोल्ड गर्ने काम चाहिँ के भयो विथहोल्डिङ ट्याक्स भयो भने कलेक्सन अफ एडभान्स ट्याक्स बाइ एजेन्ट चाहिँ पेयरले पे गरेको अवस्थामा रिसिभरबाट रिसिभरको गेनमा पेयरको गेनमा भनेछु रिसिभरको गेनमा एजेन्टले ट्याक्स कलेक्ट गर्ने चाहिँ कलेक्सन अफ एडभान्स ट्याक्स बाइ एजेन्ट हो भनेको मतलब एजेन्टको हो भन्ने कुरा पनि आइडेन्टिफाई गर्नु पर्यो नम्बर 1 गेन फ्रम ट्रान्ज्याक्सन इन कमोडिटी फ्युचर मार्केट advance tax to be collected 10% of gain collected by person involved in commodity future market business involved in commodity future market business collection agent चाहिँ को भन्दा person involved in commodity future market business सक्यो gain from transaction in commodity future market number 2 gain on disposal of securities securities दुई थरी हुन्छ तपाईलाई थाहा छ एउटा लिस्टेड अर्को नन लिस्टेड लिस्टेड को केसमा cost to be computed using weighted average cost of same script
यसको केसमा स्पेसिफिक आइडेन्टिफिकेसन मेथड फर कस्टिङ अफ स्क्रिप्ट मेथड फर कस्टिङ अफ स्क्रिप्ट लिस्टेड र नन लिस्टेड दुईटा भयो। लिस्टेडको केसमा एजेन्टको भन्दा एजेन्ट नेप्से हो or person involved in stock exchange भनौँ है। एजेन्ट स्टक एक्सचेन्ज हो। नेप्से भन्दा पनि कुनै पनि जुन स्टक एक्सचेन्ज हो त्यही हो भने नन लिस्टेडको केसमा एजेन्टको हुन्छ भन्दा एजेन्ट कलेक्सन एजेन्ट कसले चाहिँ एडभान्स ट्याक्स लगेर बुझाउने भन्दा इन्टिटी the securities of which is disposed. Entity जुन इन्टिटी जसको सेक्युरिटी डिस्पोज हुन्छ त्यही नै हो। यसमा नपर्ने है गेनमा ट्याक्स कलेक्ट गर्नु नपर्ने म्युचुअल फन्डले हेल्ड गरेको स्टकमा होल्ड गरेको स्टक छ भने गेनमा ट्याक्स कलेक्ट गर्नु पर्दैन। त्यसपछि अब रेट कति हो मा जाउँ। रेट रेसिडेन्ट नेचुरल पर्सन भए 5% अफ गेन 5% अफ गेन रेसिडेन्ट इन्टिटी भए 10% अफ गेन र नन रेसिडेन्ट पर्सन भए 25% अफ गेन। यो केसमा तीनवटै हो। केस रेसिडेन्ट नेचुरल पर्सन भए 10% अफ गेन रेसिडेन्ट इन्टिटी भए ओनर है जसले डिस्पोज गर्ने हो गेन जसको हो त्यो इन्टिटी भए 15% अफ गेन र नन रेसिडेन्ट पर्सन भए 25% अफ गेन। मलाई लाग्छ मैले गेन अन डिस्पोजल अफ लिस्टेड सेक्युरिटिज अनलिस्टेड सेक्युरिटिज सकाएँ। म एकचोटि कन्फर्म गर्छु। केही छ क्वेसन भन्ने सोध्न सक्नुहुन्छ। अब अर्को चाहिँ के भन्दा अफिस अफ कम्पनीज रजिस्ट्रार सीआरओ ले के गर्नुपर्छ भन्दा अफिस अफ कम्पनीज रजिस्ट्रार shall record the change in security holders shall record the change in security holders registered only after verifying the payment of advance taxes. Gain on disposal of securities को कथा सकियो। अब advance tax on gain on disposal of land and building. Advance tax on gain on disposal of land and building. ल्यान्ड एन्ड बिल्डिङमा तपाईले हेर्नुभयो भने म ल्यान्ड एन्ड बिल्डिङलाई क्लासिफाई गरिदिन्छु। या त यो बिजनेस एसेट हुन्छ, या त यो ट्रेडिङ स्टक हुन्छ, या त यो डिप्रिसिएबल एसेट हुन्छ, या त यो नन बिजनेस चार्जेबल एसेट हुन्छ, या त नट फलिङ अन्डर
एनी क्याटेगोरी हुन्छ। बिजनेस एसेट, ट्रेडिङ स्टक, depreciable asset, non-business chargeable asset, or not falling under any category. Not falling under any category भने no advance tax collection, किनकि यसमा ट्याक्सै लाग्दैन। अब यो बिजनेस एसेट, ट्रेडिङ स्टक or depreciable asset हो भने 1.5% of sales value, advance tax equals to 1.5% of sales value to be collected by मालपोत कार्यालय, land revenue office. वा land revenue office. ठीक छ। अब नन बिजनेस चार्जेबल एसेट हो भने चाहिँ owned for 5 years or more, owned for less than 5 years. यो केसमा 2.5% of gain, यो केसमा 5% of gain। यो दुईटै केसमा कलेक्सन एजेन्टको हो। कलेक्सन एजेन्ट भनेको कन्सर्न ल्यान्ड रेभेन्यू अफिस। कन्सर्न ल्यान्ड रेभेन्यू अफिस यति हो। एडभान्स ट्याक्स अन गेन अन डिस्पोजल अफ ल्यान्ड एन्ड बिल्डिङ पनि सकियो, रेट पनि सकियो र कसले कलेक्ट गर्ने पनि सकियो। अब एडभान्स ट्याक्स on import of certain items. Collection agent, custom frontier. Collection agent, customs frontier. Advance tax has to be collected. Advance tax shall be collected. Advance was say. Advance tax shall be collected only when the goods are imported. Imported for commercial use of the importer. Personal use हैन, commercial use को लागि मात्रै है of the importer. दुईटा रेट छ एक यसमा, at the rate 5%, at the rate 2.5%. एचएस सिस्टम, हार्मोनिक कोड सिस्टम को पार्ट 1 मा भएको बफेलो, गोट, सिप र च्याङ्गा इम्पोर्ट गर्यो भने 5%। पार्ट 3 मा भएको लाइभ, फ्रोजन और फ्रेश फिश इम्पोर्ट गर्दा पनि 5%। पार्ट 6 मा भएको फ्रेश फ्लावर पनि 5%। पार्ट 7 मा भएको फ्रेश भेजिटेबल, पोटैटो, अनियन, ड्राई भेजिटेबल्स, गार्लिक और बेबी कॉर्न इम्पोर्ट गर्दा पनि 5%। र पार्ट 8 मा भएको फ्रेश फ्रुट्स इम्पोर्ट गर्दा पनि 5%।
एडभान्स ट्याक्स कलेक्ट गर्नु पर्यो। 2.5% कुन केसमा भन्दा एचएस सिस्टम नै हो। एचएस सिस्टमको पार्ट 2 मा भएको मिट मासु इम्पोर्ट गर्दा, पार्ट 4 मा भएको ड्राई प्रोडक्ट्स एग र हनी, एग्रो प्रोडक्ट्स है मेजर तपाईले हेर्नुभयो भने। पार्ट 10 मा भएको मिलेट, फापर, जुनेलो, राइस, खनिका, मिलेट, फापर, जुनेलो, राइस र कनिका। पार्ट 11 मा भएको मैदा, व्हिट फ्लोर र पिठो। पार्ट 12 मा भएको हर्ब्स र सुगर क्यान। र पार्ट 14 मा भएको प्रोडक्ट रिलेटेड टु प्लान्ट्स। यदि इम्पोर्ट गर्दाखेरि 5% को दरले एडभान्स ट्याक्स, 2.5% को दरले एडभान्स ट्याक्स कलेक्ट गर्ने। अब अर्को चाहिँ के छ भन्दा कलेक्सन अफ एडभान्स ट्याक्स इन रेस्पेक्ट अफ एक्सचेन्ज फेसिलिटी। एडभान्स ट्याक्स इन यो चाहिँ नयाँ हो है, रेस्पेक्ट अफ एक्सचेन्ज फेसिलिटी फर द पर्पस अफ के को लागि एक्सचेन्ज फेसिलिटी दिँदा भन्दा ल्याङ्ग्वेज फी, मैले अघि नै पनि भनेको थिएँ, ल्याङ्ग्वेज फी और स्ट्यान्डर्डाइज एक्जामिनेसन फी, मानकीकृत परीक्षा शुल्क paid by students for the purpose of abroad studies. Collection agent, banks and financial institution. Collection agent को भन्दा banks and financial institutions. Timing, when the exchange facility is provided. Rate 15%. Rate 15% of payment. Payment को 15%. यसको एडमिनिस्ट्रेसन जुन छ त्यो टीडीएस को एडमिनिस्ट्रेसन जस्तै, अर्थात हरेक महिनाको अकाउन्टिङ गरिने, मन्थली अकाउन्टिङ हुने, डीम्ड कलेक्सन अफ एडभान्स ट्याक्स पनि हुने र हरेक महिना कलेक्ट गरेको वा नगरेको एडभान्स ट्याक्स अर्को महिनाको नेक्स्ट मन्थको 25 गते भित्र बुझाउने, रिटर्न पनि बुझाउने। नबुझाए के हुन्छ, जरी शुल्क लाग्छ। फीस फर फेलर टु सबमिट एडभान्स ट्याक्स कलेक्सन रिटर्न 2.5% per annum for month or part of month of amounts on which advance tax has to be collected. Sorry, 2.5 बनाएछ, 1.5%. 2.5 चाहिँ विथहोल्डिङ ट्याक्समा हो, यसमा 1.5%. Interest in case of delay in payment of advance tax,
पेमेन्ट अफ कलेक्टेड एडभान्स ट्याक्स है। कति हो भन्दा 15% per annum for month or part of month. $15% per annum for month or part of month. भनेपछि हामीहरूले के गर्यौं भन्दा कलेक्सन अफ एडभान्स ट्याक्स बाइ एजेन्ट सकायौं। अब म जति पनि कुरा गर्छु त्यो सर र भन्दै जान्छु तपाईहरुलाई, किनकि आज मैले थ्योरिटिकल पोर्सनलाई ट्याकटुक सकाउने प्लान गरेको हो, रिभिजन पनि होस्, तपाईहरुले पढ्नु भएको छैन भने वा केही होस् भनेर। र मैले के भनेको छु भन्दा अब यसपछि मैले जति पनि पढाउँछु एकदमै छिटो फास्ट फरवर्ड मोडमा पढाउने वाला छु। बुझ्नु भएन भने सोध्नु होला। क्याट 3 को सीए मेम्बरशिपकोले बुझ्नु भएन भने सोध्नु होला। क्याट 3 काले बुझ्नु भएन भने नसोध्नु होला, किनकि हामी फेरि पढ्छौं। यसपछि म जे भन्दै छु ती कुराहरु हामी फेरि पढ्छौं। Tax assessment. Tax assessment 3 थरी छ। सेल्फ असेसमेन्ट, जेओपार्डी असेसमेन्ट र एमेन्डेड असेसमेन्ट। सेल्फ असेसमेन्ट भनेको चाहिँ के हो भन्दा तपाईले हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ, क्वेशन के आएको हो। ओके, सेल्फ असेसमेन्ट भयो भने के देख्नुहुन्छ भन्दा दुई थरी छ सेल्फ असेसमेन्ट। एउटा एक्चुअल सेल्फ असेसमेन्ट छ, अर्को डिम्ड सेल्फ असेसमेन्ट छ। एक्चुअल सेल्फ असेसमेन्ट भनेको चाहिँ के हो भन्दा आय विवरण बुझाउनु पर्ने मितिमा आय विवरण बुझाएको वा आय विवरण बुझाएको, बुझाउनु पर्ने मितिमा वा जहिले सुके भए पनि आय विवरण बुझाएको। भनेपछि इन्कम रिटर्न बुझाउनु भनेको चाहिँ इन्कम रिटर्न बुझाएमा त्यो एक्चुअल सेल्फ असेसमेन्ट हो। इन्कम रिटर्न बुझाएन भने फेलर टु फाइल इन्कम रिटर्न, इन्कम रिटर्न on due date of filing such return, यो चाहिँ deemed self assessment हो। deemed self assessment, self assessment मा दुईवटा कुरा खोजिन्छ। एउटा ट्याक्स लायबिलिटी कति हो र अर्को ट्याक्स एट टु बी पेड कति हो। ट्याक्स लायबिलिटी कति हो र ट्याक्स एट टु बी पेड कति हो, यो दुईटा कुरा आइडेन्टिफाई गरिन्छ। तपाईले इन्कम रिटर्न फाइल गर्नुभयो भने इन्कम रिटर्न फाइल गर्दाखेरि व्हाट यु डु इज द ट्याक्स पेएबल बाइ द पर्सन फर द इयर अन्डर, हेर्नु है, तपाईले के गर्न सक्नुहुन्छ भन्दा इन्कम ट्याक्स पेएबल बाइ द पर्सन फर द इयर अन्डर सेक्सन 3 को एन्ड 3 को भनेर तपाईले क्याल्कुलेट गर्नुहुन्छ र तपाईले अहिलेसम्म तिरेको एडभान्स ट्याक्स घटाएर कति एट टु बी पेएबल छ त्यो आइडेन्टिफाई गर्न सक्नुहुन्छ। तर डिम सेल्फ एसेसमेन्टमा तपाईले इन्कम रिटर्न नै फाइल गर्नु भएको छैन, देयर इज फेलर टु फाइल इन्कम रिटर्न on the due date of filing income return, त्यति हुँदा हुँदै पनि deemed self assessment भनियो। त्यो हिसाबले चाहिँ के भयो भन्दा ट्याक्स पेएबल भनेको चाहिँ कति भन्दा जति एडभान्स ट्याक्स तिरेको छ त्यति चाहिँ ट्याक्स लायबिलिटी, जति एडभान्स ट्याक्सेस तिरेको छ त्यो ट्याक्स लायबिलिटी हो। र ट्याक्स लायबिलिटी बराबरको एडभान्स ट्याक्स तिरिसक्यो, त्यही भएर देयर इज नो पेएबल देयर इज नो ट्याक्स पेएबल इन द असेसमेन्ट भनेर आउँछ। देयर इज नो ट्याक्स पेएबल इन द असेसमेन्ट भनेपछि राइट सर्ट नोट्स अन सेल्फ असेसमेन्ट भन्यो भने तपाईले यति कुरालाई लेखेर सक्नु भयो भने सेल्फ असेसमेन्ट सकियो। प्लिज टेक द स्क्रिनशट, नभए म तपाईहरुलाई यो प्रेजेन्टेसन शेयर गर्दिनु होला, सकिहाल्यो। भिडियो शेयर गर्दिन्छु, भिडियो हेर्नु होला, त्यति भए पनि सकिन्छ। के छ क्वेशन? ओके, सेल्फ असेसमेन्ट पछि आउँछ जियोपार्डी असेसमेन्ट। जियोपार्डी असेसमेन्टमा हामीहरुले ध्यान दिनुपर्ने कुरा चाहिँ के कारणले गर्दा जियोपार्डी असेसमेन्ट हुन्छ, जियोपार्डी असेसमेन्टमा आईआरडी को पावर के छ,
जियोबाडी एसेसमेन्ट गरिसकेपछि सेल्फ एसेसमेन्ट गर्नुपर्छ कि पर्दैन, सोकस नोटिस इस्यु गर्नुपर्छ कि पर्दैन, र जियोबाडी एसेसमेन्ट अर्डरमा के कुराहरू हुन्छन्। यो 5वटा क्वेसनको एन्सर तपाईँले पेपरमा लेख्नुभयो भने राइट सर्ट नोट्स अन जियोबाडी एसेसमेन्ट अर यो जियोबाडी एसेसमेन्ट भनेको के हो भन्ने कुरा क्लियरली बुझिन्छ। तपाईले के थाहा हुनु पर्यो, एउटा रिजन्स फर जियोबाडी एसेसमेन्ट, अर्को पावर अफ आइआरडी इन रेस्पेक्ट अफ जियोबाडी एसेसमेन्ट, अर्को जियोबाडी एसेसमेन्ट गरिसकेपछि सेल्फ एसेसमेन्ट गर्नुपर्ने कि नपर्ने, अर्को सोकस नोटिस इस्यु गर्न पर्ने कि नपर्ने आइआरडीले जियोबाडी एसेसमेन्ट गर्नको लागि, र अर्को जियोबाडी एसेसमेन्ट अर्डर कसरी इस्यु हुन्छ भन्ने कुरा गर्नु पर्यो। 5वटा कुरा। यसपछि जियोबाडी एसेसमेन्टको रिजन के हो, रिजन अफ जियोबाडी एसेसमेन्ट। जियोबाडी एसेसमेन्ट गर्ने बेलामा 2वटा कुरा छ जियोबाडी एसेसमेन्टसँग रिलेटेड। एउटा चाहिँ डिमान्ड अफ इन्कम रिटर्न बिफोर द ड्यू डेट अफ फाइलिङ रिटर्न, इन्कम रिटर्न। एउटा केस भनेको चाहिँ डिमान्ड अफ इन्कम रिटर्न बिफोर ड्यू डेट अफ फाइलिङ रिटर्न। फाइलिङ रिटर्न, ड्यू डेट अफ फाइलिङ रिटर्न आय वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र म्याथ थपेको केसमा अर्को 3 महिना म्याथ थपिन्छ। सेक्सन 98 अनुसार म्याथ थप्नको लागि एप्लिकेसन दिनुपर्छ भन्ने कुराहरू भयो। डिमान्ड अफ इन्कम रिटर्न बिफोर ड्यू डेट अफ फाइलिङ इन्कम रिटर्न, त्यो एउटा जियोबाडी एसेसमेन्टको कारण हो भने, अर्को चाहिँ इन्स्टेड अफ डिमान्डिङ इन्कम रिटर्न, इन्स्टेड अफ डिमान्डिङ इन्कम रिटर्न, ट्याक्स डिमान्डिङ इन्कम रिटर्न, ट्याक्स अथोरिटी may assess tax by itself। यो दोस्रो कुरा भयो। अब नर्मली के हो भन्दा, इफ एनी अफ द फलोइङ सर्कमस्टेन्सेस, इन एनी अफ द फलोइङ सर्कमस्टेन्सेस IRD may serve a notice to file income return for an income year or part of income year before due date of filing such return under any of the following conditions। IRD may serve a notice to file income return for an income year or part of income year before due date of filing such return under any of the following conditions। Number 1 bankrupt भयो भने, number 2 wound up भयो भने, number 3 liquidation भयो भने, indefinite period of time लाई नेपाल छोड्न लाग्यो भने, नेपालमा गरिरहेको कार्य छोड्यो भने, वा IRD लाई अन्यथा उपयुक्त लाग्यो। हेर्नु है, bankrupt भयो भने, wound up भयो भने, liquidation भयो भने, 3टा, indefinite period of time लाई नेपाल छोड्न लाग्यो भने, about to cease activity in Nepal छ भने, र त्यसपछि whereas IRD deems it appropriate to demand income return due to any other reasons। रिजन चाहिँ यो रिजन्स फर जियोबाडी एसेसमेन्ट। जियोबाडी एसेसमेन्टको रिजन पछि हाम्रो सेकेन्ड क्वेसन के छ तपाईले हेर्नुभयो भने, पावर अफ IRD इन रेस्पेक्ट अफ जियोबाडी एसेसमेन्ट। त्यो के हो त? पावर अफ IRD, पावर अफ IRD अन्डर सेक्सन 100। IRD सँग 2टा पावर छ। यदि त्यो माथि भनेका 6वटा 1 2 3 4 5 6वटा मध्ये कुनै कन्डिसन अकर गर्यो भने, कुनै कन्डिसन अकर गर्यो भने, इफ देयर इज अकरेन्स अफ द कन्डिसन्स अर सिचुएसन रिफर्ड टु इन सेक्सन 96(5), यो हामीले माथि जुन कुरा गरेका थियौं यो सेक्सन 96(5) को कुरा हो। यो कन्डिसनको जुन कुरा छ सेक्सन 96 को सबसेक्सन 5 को कुरा हो। यदि यो अकर गर्यो भने त्यस्तो अवस्थामा IRD issue a notice requiring concerned person to file income return for an income year or part of income year within the due date mentioned in such notice। र यसरी नोटिस इस्यु गरे रिटर्न फाइल गर भनेर भन्यो भने, द पर्सन टु हुम द नोटिस इज सर्भ shall make self assessment of tax for the period mentioned in the notice and submit the return within such date as mentioned in the notice। अर्को IRD ले यो नगरेर और के गर्न सक्छ भन्दा, और दिस और दैट है, दिस और दिस के गर्न सक्छ IRD ले भने, मेक असेसमेन्ट अफ ट्याक्स, जियोबाडी असेसमेन्ट इन कमन पार्लेन्स अकॉर्डिंग टु IRD's बेस्ट जजमेन्ट फर द इन्कम इयर और पार्ट अफ इन्कम इयर। भनेपछि IRD ले आफैले ट्याक्स एसेसमेन्ट पनि गरिदिन सक्छ। IRD सँग भएको 2वटा अधिकार हो। यसरी जियोबाडी एसेसमेन्ट भइसकेपछि सेल्फ एसेसमेन्ट गर्नु, जियोबाडी एसेसमेन्ट गर्नको लागि जुन माथिको कुरा छ, यो काम गर्नको लागि सोकस नोटिस इस्यु गर्नुपर्छ कि पर्दैन भन्दा, सोकस नोटिस हैज टु बी सर्भड अपन द टैक्स पेयर 7 दिनको समय दिएर, shall be served if IRD desires to demand return or make jeopardy assessment। Failure to serve sokus notice will lead to failed attempt to make jeopardy assessment। jeopardy assessment इन्कम रिटर्न डिमान्ड गरेको अवस्थामा वा जेबाडी एसेसमेन्ट आफैले डाइरेक्टली बेस्ट जजमेन्टको आधारमा ट्याक्स एसेसमेन्ट गरिदिएको अवस्थामा आईआरडी ले 7 दिनको सूचना दिनुपर्छ। यसपछि सेल्फ एसेसमेन्ट गर्नुपर्ने कि नपर्ने जेबाडी एसेसमेन्ट गरेपछि भन्दा चाहिँ जेबाडी एसेसमेन्टमा दुईवटा कुरा छ, सेल्फ एसेसमेन्ट नट रिक्वायर्ड, सेल्फ एसेसमेन्ट रिक्वायर्ड। कुन बेलामा नट रिक्वायर्ड भन्दा पुरै वर्षको लागि जेबाडी एसेसमेन्ट भएको भए नट रिक्वायर्ड,
जियोपार्डी एसेसमेन्ट पार्ट अफ द इन्कम इयरको लागि भएको भए रिक्वायर्ड, तर कति अवधिको लागि रिक्वायर्ड भन्दा रिटर्न अन्डर सेल्फ एसेसमेन्ट स्याल इन्क्लुड इन्फर्मेसन फ्रम बिगिनिङ टु एन्ड अफ द इन्कम इयर। ट्याक्स पेड ड्युरिङ जियोपार्डी एसेसमेन्ट इज ट्रिटेड एज एडभान्स ट्याक्स। वर्षभरिको लागि जियोपार्डी एसेसमेन्ट भएको छ भने चाहिँ त्यो बेलामा सेल्फ एसेस रिटर्न बुझाउनु पर्दैन। जियोपार्डी एसेसमेन्टको प्रोसेस सेक्सन 96(5) अनुसारको इन्फर्मेसन आइआरडीले थाहा पाउँछ। त्यसपछि आइआरडीले आइडेन्टिफाई गर्छ यदि आफैले एसेसमेन्ट गर्ने हो कि इन्कम रिटर्न डिमान्ड गर्ने हो। जे गरे पनि उसले सोकस नोटिस इस्यु गर्छ। सोकस नोटिसमा 7 दिनभित्र रिप्लाई आउँछ र आइआरडीले जियोपार्डी एसेसमेन्ट अर्डरको एसेसमेन्ट अर्डर इस्यु गर्छ। एसेसमेन्ट अर्डरमा के हुनुपर्छ भन्दा द जियोपार्डी ट्याक्स एसेसमेन्ट अर्डर shall include the following matters: tax payable by the taxpayer for the period of assessment and the tax due for him, method of calculation of tax liability, reason of jeopardy assessment by IRO, period within which the tax due is payable, where and how to appeal against the order if the taxpayer is not satisfied with the assessment. यो पाँचवटा कम्पोनेन्ट हुनुपर्छ। यदि यो पाँचवटा मध्ये कुनै एउटा कम्पोनेन्ट छुट्यो भने द अर्डर इज नल एन्ड भोइड। यो पाँचवटा मध्ये कुनै एउटा कम्पोनेन्ट छुट्यो भने द अर्डर इज नल एन्ड भोइड। केही छ क्वेसन जियोपार्डी एसेसमेन्टमा? मलाई लाग्छ जियोपार्डी एसेसमेन्ट सकियो। अब हामी एमेन्डेड एसेसमेन्ट लाग्छौँ। छैन रहेछ क्वेसन। अब म लागे एमेन्डेड एसेसमेन्टतिर। एमेन्डेड एसेसमेन्टमा एउटा रिजन, अर्को कतिचोटि गर्न पाइने, सोकस नोटिस र एसेसमेन्ट अर्डर। ये हो रिजन। के हो भन्दा देयर इज नो रिजन एट अल। इफ आइआरडी डिजायर्स टु मेक एमेन्डेड एसेसमेन्ट देन आइआरडी क्यान मेक एमेन्डेड एसेसमेन्ट। इफ आइआरडी डिजायर्स टु मेक एमेन्डेड एसेसमेन्ट देन आइआरडी क्यान मेक एमेन्डेड एसेसमेन्ट। आइआरडीले चाह्यो भने एमेन्डेड एसेसमेन्ट गर्न सक्छ। नम्बर्स अफ एसेसमेन्ट्स कतिचोटि भन्दा एज मेनी टाइम्स एज आइआरडी डिम्स इट्स एप्रोप्रिएट। as many times as IRD deems it appropriate. तर within 4 years of the following: in case of self-assessment from the due date for filing the return, in case of jeopardy assessment from the date on which the notice of assessment is served to the taxpayer under section 102, reassessment of amended assessment from the date mentioned in the left as the case may be. भनेको मतलब तपाईले 2076-77 को एमेन्डेड एसेसमेन्ट गर्ने हो भने 4 वर्ष भित्र 2077 साल असोज एन्ड को 4 वर्ष भित्र जति पटक पनि गर्न पाइन्छ। ठीक छ। जियोपार्डी एसेसमेन्ट रहेछ भने जस्तो 2076-77 को जियोपार्डी एसेसमेन्ट गराएर ट्याक्स अफिसले 2077 साल असोज के रे साउन 2 गते जियोपार्डी एसेसमेन्ट अर्डर इस्यु गराएर 76-77 को भने कति वर्ष भित्र भन्दा 4 वर्ष भित्र 2081 श्रावण 1 भित्र जति पटक पनि गर्न पाइयो। अब जस्तो 2081 साउन 1 मा एमेन्डेड एसेसमेन्ट गर्यो, अब फेरि एमेन्डेड एसेसमेन्ट गर्छु, एक पटक गरेको एमेन्डेड एसेसमेन्टलाई भनेर फेरि रिएसेसमेन्ट अफ एमेन्डेड एसेसमेन्ट गर्छु भनेर अर्को 4 वर्ष थप्न पाउने कि नपाउने भन्दा नपाउने, ओरिजिनल डेडलाइनको 4 वर्ष भित्र चाहिँ एमेन्डेड एसेसमेन्ट भइसकेको हुनुपर्छ। एकचोटि र यो 4 वर्ष भित्र पनि एकचोटि एमेन्डेड एसेसमेन्ट गरिसकेपछि फाइल क्लोज हुन सक्छ। कस्तो अवस्थामा भन्दा क्यान नट एमेन्ड एन्ड एसेसमेन्ट टु द एक्सटेन्ट दैट द एसेसमेन्ट हैज बीन एमेन्डेड अर रिड्युस पर्सुएन्ट टु एन अर्डर अफ रेभेन्यू ट्रिब्युनल अर एनी अदर अथराइज्ड कोर्ट अनलेस द अर्डर इज भ्याकेटेड। भनेको मतलब के हो भन्दा चाहिँ जस्तो अब एउटा एक्सपेन्सेस डिसअलाउ गर्यो ट्याक्सले, एक्सपेन्सेस नट डिडक्टिबल हो भने ट्याक्सले, म कहाँ गएँ, मुद्दामा गएँ र कम्पिटेन्ट कोर्टले मलाई जिताइदियो। यो टाइम चाहिँ 3 इयर्स फ्रम फाइलिङ अफ रिटर्न, ड्यू डेट अफ फाइलिङ अफ रिटर्न, ड्यू डेट अफ फाइलिङ अफ रिटर्न छ, फाइलिङ अफ रिटर्न छ 3 इयर्स भने यस्तो अवस्थामा अब ट्याक्स अफिसले फेरि एमेन्डेड एसेसमेन्ट गरेर यो एक्सपेन्सेसलाई फेरि नट डिडक्टिबल बनाउन मिल्छ कि मिल्दैन भन्दा मिल्दैन। यो एक्सपेन्सेसलाई नट डिडक्ट अरूको लागि चाहिँ एमेन्डेड एसेसमेन्ट गर्न पाइन्छ, तर कोर्टले फाइनलाइज गरेको केसमा एमेन्डेड एसेसमेन्ट गर्न पाइँदैन। बट नयाँ एभिडेन्स आयो र कोर्टमा गएर मैले यसमा एमेन्डेड एसेसमेन्ट गर्नु पर्यो, दिज आर द रिजन्स फर एमेन्डेड एसेसमेन्ट भन्यो र कोर्टले भ्याकेट गरिदियो भने कोर्टले चाहिँ हो ठिक छ तपाईले भनेको ठिक छ एकचोटि एसेसमेन्ट गरेर हेर्नुस् भनेर भ्याकेट गरिदियो भने, अर्डरलाई भ्याकेट गरिदियो भने त्यस्तो अवस्थामा चाहिँ के गर्न पाइन्छ, एमेन्डेड एसेसमेन्ट गर्न पाइन्छ।
यो नर्मल कन्डिसनमा। इन एबनर्मल कन्डिसन अर इन रेस्पेक्ट अफ इनएक्युरेट एसेसमेन्ट बाई रिजन अफ फ्रड, अर्को के छ आयो इन रेस्पेक्ट अफ इनएक्युरेट एसेसमेन्ट बाई रिजन अफ फ्रड आफ्टर एक्सपायरी अफ 4 years जहिले पनि गर्न पाइन्छ, तर विदिन 1 year फ्रम द डेट अफ रिसिभिङ इन्फर्मेसन अफ फ्रड, बट विदिन 1 year फ्रम द डेट अफ रिसिभिङ इन्फर्मेसन अफ फ्रड। सोकस नोटिस 15 दिनको सूचना जारी गर्नुपर्छ र एमेन्डेड एसेसमेन्ट अर्डरको चाहिँ त्यही हो, माथि हामीले जे कुरा गरेका थियौँ त्यही नै हो। टोटल ट्याक्स पेबल बाई हिम, ट्याक्स ड्यू एन्ड द ट्याक्स ड्यू फर हिम, मेथड अफ क्यालकुलेसन अफ ट्याक्स, रिजन फर एमेन्डेड एसेसमेन्ट, पिरियड विदिन विच द ट्याक्स इज पेबल, when and how the appeal against the order if the taxpayer is not satisfied with the amended assessment. नै हो प्रोसेस अफ एमेन्डेड एसेसमेन्ट। यो प्र्याक्टिकली हुने कुरा हो। रिजोल्युसन अफ ट्याक्स डिस्प्युट्स हामीले कुरा गरिसकेका छौँ। म अब अर्को च्याप्टरमा लाग्छु। इफ यु हेभ एनी क्वेसन्स प्लिज आस्क द क्वेसन। रिकभरी अफ ट्याक्स ड्यू एन्ड अदर म्याटर्स। योबाट पनि क्वेसन सोध्न सक्छ, यो चाहिँ म सब भनिदिन्छु तपाईहरुलाई। IRD's first right over withholding taxes in liquidation proceeding. Income tax withheld by a withholding agent is held in trust for the government of Nepal. Any extra acquired by the agent into which the tax withheld may be traced is also treated as held in trust for the government of Nepal. Is not subject to attachment in respect of debt or liability of the agent. And in the event of liquidation or bankruptcy of the agent, the withholding taxes does not form part of the estate in liquidation and bankruptcy of the withholding agent. IRD or IRO has the first claim over the amount of tax or assets so acquired even before distribution in liquidation or bankruptcy is made. भनेको मतलब अब तपाईले के बुझ्नु पर्यो भन्दा इन्कम ट्याक्स विथहेल्ड बाइ विथहोल्डिङ एजेन्ट, विथहोल्डिङ एजेन्टले विथहोल्ड गरेको विथहोल्ड, फर एक्जाम्पल नेपाल विकास बैंक, नेपाल डेभलपमेन्ट बैंक लिमिटेड थियो, उसले 2000 ट्याक्स विथहोल्ड गरेर राखेको थियो, ट्याक्स विथहोल्ड गरेर राखेको थियो। अब यो लिक्विडेसनमा गयो भने यो विथहोल्डिङ ट्याक्स चाहिँ के भन्दा ट्याक्स विथहोल्ड गरेर राखेको अमाउन्ट चाहिँ के भन्दा यो क्रेडिटर बन्दैन के, यो डाइरेक्टली उसको जति पनि पैसा आउँछ सुरुमा लिक्विडेसन एक्सपेन्सेस भन्दा अगाडि आउने एक्सपेन्सेस भन्दा अगाडि यो पैसा पहिला पे गरिनुपर्छ भन्ने कुरा हो विथहोल्डिङ ट्याक्सको केसमा। अब अर्को भनेको चाहिँ चार्ज ओभर एसेट एन्ड अक्सन। यदि कुनै डिफल्टरले कुनै पर्सन ट्याक्स तिर्नुपर्ने व्यक्तिले कर तिरेन भने त्यस्तो व्यक्तिको सम्पत्तिमा नेपाल सरकारको दाबी क्रिएट हुन्छ। तर त्यस्तो दाबी स्पेसिफिक चार्ज त्यो बेलामा बन्छ when a notice is served upon that person to create charge over specific asset। र त्यो नोटिसमा के कन्टेन्ट हुन्छ भन्दा तपाईले हेर्नुभयो भने चाहिँ the details of the assets on which the charge is created, the extent of charge, the amount of tax to which charge relates and any other details if any। तीनटा कुरा चाहिँ हुनै पर्यो। कुन एसेटमा चार्ज क्रिएट गरिएको, जस्तो तपाईको फलानो जग्गा कब्जामा लिएको छु भनेर लेख्नु पर्यो के को प्रयोजनको लागि भन्दा तपाईले तिर्न बाँकी 5 करोड करको लागि, तेस्रो कुरा हैन, अनि कुन हदसम्म त्यो कुरा हुनु पर्यो। र यो नोटिस बाहेक पनि अर्को एउटा फर्मालिटी पूरा गर्नुपर्छ। ल्यान्ड र बिल्डिङमा चार्ज क्रिएट गर्नको लागि सम्बन्धित मालपोत कार्यालयमा नेपाल सरकारको बिहाफमा त्यो सम्पत्तिलाई रोका राख्नुपर्छ। ट्यान्जिबल एसेटको लागि ट्यान्जिबल एसेटलाई आफ्नो पोजिसनमा लिनुपर्छ स्पेसिफिक चार्ज क्रिएट गर्नलाई, र यो दुईटा बाहेकका अन्य एसेटको लागि चाहिँ नोटिस सब गरे पुग्छ। यो नोटिस जुन छ यो नोटिसले पुग्छ भनेको मतलब के हो भन्दा कुनै पनि व्यक्तिले, जस्तो मैले इन्कम ट्याक्स तिरिन भने मेरो जुनसुकै सम्पत्तिमा पनि नेपाल सरकारको हक हुने भयो, तर त्यस्तो हक नेपाल सरकारले उपभोग गर्नको लागि यदि ल्यान्ड र बिल्डिङ छ भने दुईटा काम गर्नु पर्यो। पहिला चाहिँ मलाई नोटिस सर्भ गर्नु पर्यो तेरो फलानो एसेट चाहिँ मैले कब्जामा लिएको छु भनेर, साथसाथै के गर्नु पर्यो भन्दा सम्बन्धित मालपोत कार्यालयमा नेपाल सरकारको बिहाफमा त्यो जग्गा र घरलाई रोका राख्नु पर्यो। हैन मेरो घरमा भएको सुनलाई चार्ज क्रिएट गर्ने हो भने त्यस्तो अवस्थामा के गर्नु पर्यो भन्दा नोटिस इस्यु गर्नु पर्यो मलाई, र मेरो घरमा भएको सुन कब्जामा लिनु पर्यो, अर्थात् ट्यान्जिबल एसेट कब्जामा लिनु पर्यो। मेरो डेटरलाई, मेरो त्यसपछि आएर अरु रिसिभेबललाई वा बैंक एकाउन्टमा भएको पैसालाई यदि चार्ज क्रिएट गर्नु पर्यो भने चाहिँ मलाई नोटिस सब गरे पुग्यो।
टेन्जिबल एसेट बाहेक अरूको लागि हो भने चाहिँ नोटिस सर्भ गरे पुग्यो। चार्ज क्रिएट गरेर हुँदैन, चार्ज क्रिएट गर्छ अनि त्यसपछि अक्सन गर्छ। चार्ज क्रिएट गर्दा र अक्सन गर्दा लागेको खर्चको सम्बन्धमा पनि एउटा नोटिस इस्यु गर्नुपर्छ। द ट्याक्स अफिस shall serve a notice on tax defaulter with respect to amount due to him before the creation of charge, the expenses incurred or to be incurred on the creation of the charge or on the auction sales. The date of payment of such expenses to be made by the tax defaulter also should be mentioned in the notice. भनेपछि त्यो सम्पत्ति कब्जामा लिँदा लागेको खर्च र सम्पत्ति अक्सन गर्दा लाग्ने खर्च जति पनि छ त्यो खर्चलाई समेटेर यति रकम चाहिँ तपाईले ट्याक्स तिर्नु होला भनेर आउनु पर्यो र त्यो पैसा तिर्नु पर्यो। यसलाई पनि हामी ट्याक्स नै भन्छौं। ट्याक्सको डेफिनेसनमा गयो भने यो पनि ट्याक्स नै हो। इन्कम ट्याक्सको डेफिनेसनमा गयो भने यो पनि ट्याक्स नै हो। यसपछि अक्सन प्रोसेस सुरु भयो। तर अक्सन सुरु हुनुभन्दा अगाडि नै जस्तो तपाईले चार्ज क्रिएट गर्नुभयो, पहिला चार्ज क्रिएट गरेपछि म आत्तिँदै के गरेँ भन्दा पैसा तिर्न गएँ, रिजनेबल पैसा तिरेँ भने मेरो अब सम्पत्ति के हुन्छ, फुकुवा हुन्छ। सम्पत्ति फुकुवा हुन्छ वा रिलिज अफ चार्ज हुन्छ। कुन बेलामा चार्जलाई रिलिज गर्ने भन्दा चाहिँ ओन्ली इफ द डिफल्टर पेज द इन्टायर पेएबल अमाउन्ट आफ्टर द चार्ज आफ्टर द क्रिएसन अफ चार्ज क्रिएट गरेपछि सबै इन्टायर पेएबल अमाउन्टलाई पे गर्यो भने त्यस्तो अवस्थामा एसेट रिलिज हुन्छ। रिलिज गर्नको लागि ल्यान्ड एन्ड बिल्डिङ छ भने के गर्नु पर्यो, पहिला कसरी चार्ज क्रिएट गरेको सम्बन्धित मातपत कार्यालयमा चिठी लेखेर रोक राखेको, अब रोक्का फुक्का गर्नु पर्यो। ल्यान्ड एन्ड बिल्डिङ हैन अदर टेन्जिबल एसेट छ भने के गर्ने, पहिला कसरी चार्ज क्रिएट गरेको ठ्याक्क सम्झिनु। चार्ज क्रिएट गर्दा के गरेछ भन्दा सम्पत्ति कब्जामा ल्याछ भनेपछि के गर्नु पर्यो, पोजेसनलाई फिर्ता गरिदिनु पर्यो। त्यो बाहेक अरु सम्पत्ति रहेछ भने पहिला चिठी लेखेर चार्ज क्रिएट गरेको, अब रिलिज अपडेट गरिदिनु पर्यो, सकियो। यसपछि प्रोसिजर टु टेक पोजेसन अफ गुड्स एन्ड अक्सन अफ एसेट्स अन व्हिच स्पेसिफिक चार्जेस क्रिएटेड, म्यान्डेटरी प्रोसिजरल ल फर अक्सन। सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भन्दा त्यो डिफल्टरलाई चार्ज क्रिएट गरिसकेपछि स्पेसिफिक चार्ज क्रिएट गरेको एसेटलाई पोजेसनमा लिनको लागि नोटिस सर्भ गर्नु पर्यो। कुन एसेट चार्ज गरेको हो, मेथड एन्ड टाइमिङ अफ सेल अफ एसेट्स, टेन्जिबल एसेट हो भने चाहिँ कस्तो कुन ठाउँमा गएर त्यो सम्पत्ति कब्जामा लिने हो, यो तीनवटा कुरा राखेर एउटा नोटिस इस्यु गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो भन्दा टेन्जिबल एसेटलाई कब्जामा लिनु पर्यो। त्यस्तो टेन्जिबल एसेटलाई कब्जामा लिनको लागि प्रेमाइसमा छिर्नु पर्यो र त्यस्तो टेन्जिबल एसेटलाई अदर देन ल्यान्ड एन्ड बिल्डिङलाई ट्याक्स अफिसरलाई ठिक लागेको ठाउँमा स्टोर गर्नु पर्यो। तर कस्ट कसको हो, डिफल्टरको कस्ट हो। यति भइसकेपछि हामी अब अक्सनमा प्रवेश गर्छौं। अक्सन कसरी गर्ने भन्ने बारेमा यसले केही पनि भनेको छैन, रेगुलेसनले भन्छ अक्सन कसरी गर्ने। त्यसमा हामी डिटेलमा डिस्कसन गर्दैनौं। तर कहिलेसम्म अक्सन गर्न पाइँदैन चाहिँ भन्छ। घर र जग्गा कब्जामा लिएको भए कब्जामा लिएको 30 दिनपछि मात्रै अक्सन गर्न पाइन्छ। कुहिएर नष्ट भएर जाने टेन्जिबल एसेट्सहरु, पेरिसेबल टेन्जिबल एसेटहरु कब्जामा लिएको हो भने भोलिपल्ट नै अक्सन गर्नुपर्छ। अदर टेन्जिबल एसेट हो भने वा अरु एसेट हो भने अदर टेन्जिबल एसेट र अरु एसेट हो भने कब्जामा लिएको 10 दिनपछि अक्सन गर्न पाइन्छ। त्यो भन्दा अगाडि पाइँदैन। भनेपछि 30 दिन भोलिपल्ट र 10 दिन अक्सन गर्ने ड्यू डेट। ट्रिटमेन्ट अफ अक्सन प्रोसिड्स, अक्सन गरेर पैसा आयो अब के गर्ने भन्दा सबभन्दा पहिला चाहिँ एसेट चार्ज क्रिएट गर्दा लागेको खर्च, एसेटलाई कब्जामा लिँदा लागेको खर्च र एसेटको अक्सन गर्दा लागेको खर्चलाई रिकभर गर्ने। त्यसपछि सेक्सन 119 र सेक्सन 118 अनुसारको इन्कम ट्याक्स म्यानुअलले वा डाइरेक्टिभ 118 पनि भनेको छ, सेक्सन 118 अनुसारको इन्ट्रेस्ट रिकभर गर्ने। त्यसपछि ट्याक्स प्रिन्सिपल रिकभर गर्ने र बाँकी बच्यो भने के गर्ने, ट्याक्स डिफल्टरलाई रिफन्ड गर्ने। बचेन भने के गर्ने भन्दा फेरि अक्सन गर्ने। पैसा पुगेन भने के गर्ने भन्दा फेरि अक्सन गर्ने, फेरि माथिको प्रोसेस फलो गर्ने। जतिन्जेलसम्म चाहिँ पैसा सबै रिकभर हुँदैन त्यतिन्जेलसम्म सम्पत्ति अक्सन गर्ने, पैसा उठाउने, सम्पत्ति अक्सन गर्ने, पैसा उठाउने। भनेपछि करले पानी मुनि गए पनि कर उठाउन छोड्दैन। कतिवटा नोटिस इस्यु गर्नुपर्छ सेक्सन 104 र 105 अनुसार भन्दा 4 वटा नोटिस इस्यु गर्नुपर्छ। एउटा चार्ज क्रिएट गर्नलाई, त्यसपछि अर्को खर्च कति भयो भनेर खर्चलाई डिसाइड गर्नलाई, अनि एसेटलाई पोजेसनमा लिने बेलामा र त्यसपछि अक्सन प्रोसिड्समा आएको पैसालाई कसरी प्रयोग गरियो भन्ने सम्बन्धमा 4 वटा नोटिस इस्यु गर्नुपर्छ। भनेपछि अब कहिलेकाहीँ क्वेसनमा सोधिन सक्छ व्हाट आर द नोटिसेस टु बी इस्युड अन्डर सेक्सन 104 एन्ड 105 और when creating charge over asset or auction of assets भन्न सक्छ। त्यस्तो अवस्थामा लेख्ने आन्सर यही नै हो। अर्को छ डिपार्चर प्रोहिबिसन अर्डर। यदि कसैले कर तिरेन भने नेपालबाट
छोड्नलाई रोक लगाउन सक्छ। जस्तो कि इन्डियामा विजय माल्याको केस, पहिला विजय माल्या भाग्यो अनि बल्ल पासपोर्ट रद्द गरियो। यो केसमा चाहिँ के हो भन्दा पहिला व्यक्ति भाग्नुभन्दा अगाडि नै पासपोर्ट रद्द गरिदिने र रोक्दिने, डिपार्चर प्रोहिबिसन अर्डर। यो पास्ट क्वेसन पनि हो है आइक्यानको, आउन सक्छ एक्जाममा। IRD सर्भ्स अ नोटिस टु ट्याक्स डिफल्टर टु पे ट्याक्स पेएबल बाइ हिम विदिन स्पेसिफाइड डेट्स। भनेको मतलब अब जस्तो म छु, मैले कर तिरेको छैन भने मलाई के भन्यो भन्दा 2077 साल चैत 1 गतेभित्र कर तिर्न आउनु भनेर एउटा नोटिस सर्भ गर्यो। त्यसपछि अब मैले के गरेँ भन्दा कर तिर्ने बारेमा वास्ता व्यस्ता गरिन र म नेपाल छोड्न लागेँ भन्ने IRD ले थाहा पायो। भनेपछि द ट्याक्स डिफल्टर does not pay tax or does not make necessary arrangement to pay tax, and there is risk that the tax may not be recovered after he leaves Nepal. ठीक छ। यस्तो अवस्थामा 2077 साल चैत्र 1 गते चाहिँ ड्यू डेट हो है पेमेन्टको, चैत्र 1 गते भित्र तिर्नु भनेर मलाई भनेको छ। यस्तो अवस्थामा IRD may serve a notice in writing to concerned Department of Government Nepal to prevent the tax defaulter from leaving Nepal. नेपाल छोड्नबाट रोक लगाएर रोक्न गर्नको लागि चाहिँ कन्सर्न डिपार्टमेन्ट अफ गभर्नमेन्ट नेपाललाई चिठी लेख्न सक्छ, नोटिस इस्यु गर्न सक्छ। Such departure prohibition order is in effect for a period of not more than 72 hours from the time of the expiry of deadline mentioned in the notice up to the tax defaulter to pay due tax amount. भनेपछि कति समयको लागि हुन्छ भन्दा चाहिँ प्लस 72 आवर्स को लागि हुन्छ। मैले तपाईहरुलाई किन यो नोटिसको कुरा लिएर आएँ अघि भन्दा चाहिँ यो नोटिस प्लस 72 आवर्स सम्मलाई चाहिँ मलाई रोक लगाउन सक्छ। भनेपछि मलाई 2077 साल फागुन 15 गते चाहिँ नोटिस सर्भ गर्यो र अब म भाग्छु जस्तो लाग्यो भने ट्याक्स अफिसले के गर्न सक्छ भन्दा चाहिँ मलाई कहिलेसम्मलाई रोक लगाउन सक्यो भन्दा 2077 साल चैत्र 1 गते प्लस 72 आवर्स को लागि चाहिँ डिपार्चर प्रोहिबिसन अर्डर इस्यु गर्न सक्छ। यदि यो भन्दा बढी एक्सटेन्ड गर्नु पर्यो भने चाहिँ कन्सर्न्ड हाइकोर्टको अप्रुभल लिनुपर्छ र यदि ट्याक्स पेयरले ट्याक्स तिर्ने नेसेसरी एरेन्जमेन्ट मात्रै गर्यो भने पनि डिपार्चर प्रोहिबिसन अर्डर चाहिँ रिलिज विथड्र हुन्छ। यति कुरा 1 2 3 4 5 6 वटा लाइन लेख्यो भने 5 मार्क्स को क्वेशन आयो भने 5 मा 5 आउँछ। कहिले काहीँ केस बनाएर सोधिन्छ, त्यो केसको पनि आन्सर लेख्न सकियो। रिकभरी अफ ट्याक्स फ्रम अफिसर अफ एन एन्टिटी, यो फाइनान्स मा तपाई यदि काम गर्नुहुन्छ र तपाईको एन्टिटीले कर तिरेन भने यु मे बी रेस्पोन्सिबल टु पे ट्याक्स है। अफिसर अफ एन्टिटी भनेको चाहिँ के हो भन्दा म्यानेजर अफ द एन्टिटी अर पर्सन पर्पोर्टिङ टु एक्ट इन द क्यापेसिटी अफ म्यानेजर। म्यानेजर अफ एन्टिटी भनेको के हो भन्दा म्यानेजमेन्ट डिसिजन गर्ने व्यक्ति, ट्रस्टी अफ द ट्रस्ट र पर्सन ह्याभिङ ओनरशिप ओभर द फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट। कम्प्लायन्स विथ ट्याक्स लज दुईटा हुन्छ, डिफल्ट इन पेमेन्ट अफ ट्याक्स, अदर ब्रिचेस अफ इन्कम ट्याक्स ल। इन्कम ट्याक्स ल को अरु ब्रिचको केसमा सम्बन्धित व्यक्ति जसलाई चाहिँ रेस्पोन्सिबल बनाइएको हो, द पर्सन हु इज डेजिग्नेटेड टु कम्प्लाई विथ प्रोभिजन्स अफ ल एन्ड इन चार्ज अफ द कम्प्लायन्स शैल बी हेल्ड रेस्पोन्सिबल फर द कम्प्लायन्स फर नन कम्प्लायन्स। तर कर तिरेन भने चाहिँ दुईटा कुरा आउँछ, जोइन्ट एन्ड सेभरल रेस्पोन्सिबिलिटी अफ फलोइङ अफिसर्स, अफिसर नट रेस्पोन्सिबल। कसको चाहिँ जोइन्ट एन्ड सेभरल रेस्पोन्सिबिलिटी हो भने चाहिँ कर तिर्नुपर्ने ड्यू डेटमा जो अफिसर वाज इन चार्ज एट द टाइम अफ ड्यू डेट अफ पेमेन्ट अफ ट्याक्स त्यो व्यक्ति, अर्को द अफिसर रिज्युमिङ द अफिस विदिन द प्रिभियस 6 मन्थ्स। भनेको मतलब कर तिर्नुपर्ने ड्यू डेट 2077 असोज एन्ड हो भने को भन्दा चाहिँ जो जो व्यक्ति चाहिँ म्यानेजमेन्ट क्यापेसिटीमा म्यानेजमेन्ट डिसिजन मेकिङमा छन् उनीहरू कहिलेदेखिको 2077 साल वैशाख 1 देखिका अफिसरहरू 2077 साल असोज एन्डसम्मका सबै अफिसरहरू रेस्पोन्सिबल हुने भए। तर यदि यस्ता अफिसरहरू जो जो अफिसरहरू छन् म्यानेजमेन्ट डिसिजन मेकिङमा पनि रोल छ तर उनीहरू चाहिँ के छ भन्दा यो कर नतिर्ने काम चाहिँ वेयर द अफेन्स इज कमिटेड बाइ द एन्टिटी विदाउट द अफिसर्स नलेज अर कन्सेन्ट। कर नतिर्ने काम चाहिँ कसले गरेको हो, उनीहरूलाई थाहा नपाइकन वा उनीहरूको कन्सेन्ट बिना चाहिँ भएको हो भने, वा कर तिर्ने कोसिस गर्दा गर्दै पनि where the officer has exercised a reasonable degree of care, diligence, skill and prudence that would have been exercised in comparative circumstances to prevent such offense। कर तिर्ने कोसिस गर्दा गर्दै पनि कर तिर्न नसकेको हो भने त्यस्तो अवस्थामा where the officer has exercised a reasonable degree of care, diligence, skill and prudence that would have been exercised in comparative circumstances to prevent such offense। मैले एकदमै फास्ट बोले, बिस्तारै बोल्छु म। where the officer has exercised a reasonable degree of care, diligence, skill and prudence that would have been exercised in comparative circumstances to prevent such events छ भने यस्तो अवस्थामा के भयो, अब
व्हाट डु यु मिन बाइ द्याट? त्यो अफिसर रेस्पोन्सिबल भएन। अब अफिसर रेस्पोन्सिबल भयो भने अफिसरको लागि ड्यू डेट अफ पेमेन्ट अफ ट्याक्स कहिले हो भन्दा चाहिँ जुन दिनमा चाहिँ इन्टिटीलाई ड्यू डेट हो र अफिसरलाई रेस्पोन्सिबल बनाएर अफिसरसँग कर असुल गर्न सक्छ। अफिसरसँग कर असुल गर्यो भने द अफिसर may recover the amount from the entity, may retain any asset including money of the entity in his possession not exceeding the amount paid by him. In case the officer has retained any asset, the entity or any other person has no right to claim for the property. भनेपछि आइआरडी ले अफिसरबाट पैसा रिकभर गर्यो भने अफिसरले चाहिँ इन्टिटीबाट पैसा रिकभर गर्न मज्जाले सक्छ। सकियो यो रिकभरी अफ ट्याक्स फ्रम अफिसर। रिकभरी अफ एउटा अक्सन गरेर, अर्को डिपार्चर प्रोभिजन अर्डर, अर्को अफिसरबाट रिकभर गर्न सक्ने रहेछ इन्टिटीको केसमा। तीनटा कुरा भयो है। चौथो कुरा चाहिँ रिसिभरबाट, इन्टिटीको रिसिभरबाट वा पर्सन कुनै पनि पर्सनको रिसिभरबाट ट्याक्स रिकभर गर्न सक्छ। रिसिभर भनेको के हो? लिक्विडेटर हो, कोर्ट वा कोर्ट भन्दा बाहिरबाट अपोइन्ट भएको रिसिभर हो, सम्पत्ति मोर्गेजमा राखेको सम्पत्ति पोजेसनमा राख्ने व्यक्ति हो, डिसिज इन्डिभिजुअलको स्टेटको एक्जिक्युटिभ एडमिनिस्ट्रेटर र डाइरेक्ट हायर हो, अ पर्सन conducting the affairs of an incapacitated individual पनि के हो? रिसिभर हो। रिसिभरको रेस्पोन्सिबिलिटी के हो भन्दा दुईटा छ, एउटा रिसिभरको रेस्पोन्सिबिलिटी, अर्को ट्याक्स अथोरिटीको रेस्पोन्सिबिलिटी। रिसिभरको रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्दा रिसिभरको रूपमा अपोइन्ट भएको दिनमा वा कुनै पनि सम्पत्ति आफ्नो पोजिसनमा लिएको दिनमध्ये जुन अघिल्लो दिन हुन्छ त्यो दिनबाट 15 दिनभित्र। भनेको मतलब अब कोही मान्छे मर्यो, उसको रेखदेख गर्दा कोही पनि छैन। राम चाहिँ के गर्यो भन्दा त्यो सम्पत्ति रेखदेख गर्नलाई अगाडि छ 2077 साल फागुन 1 गते। पछि कोर्टले 2077 साल फागुन 20 गते कोर्टले नै उसलाई के गरिदियो भन्दा रिसिभरको रूपमा त्यो पार्टिकुलर मान्छे मरेको मान्छेको सम्पत्तिको चाहिँ रेखदेखकर्ताको रूपमा अपोइन्ट गरिदियो फागुन 20 गते। भने यस्तो अवस्थामा उसले कहिले ट्याक्स अफिसलाई नोटिफाई गर्नु पर्यो भन्दा सम्पत्ति कब्जामा लिएको मिति अर्लियर भयो 2077 फागुन 1 गतेको मितिले 15 दिनभित्र चाहिँ उसले के भन्नु पर्यो ट्याक्स अफिसलाई भने आई हेभ बीन अपोइन्टेड एज द रिसिभर अफ मिस्टर फलानोस स्टेट हु इज डेड। त्यति मात्रै गरेर भएन, त्यसपछि के गर्नु पर्यो भन्दा मिस्टर फलानाको स्टेटको रिसिभर भइसकेपछि मिस्टर फलानाको स्टेटको सफिसिएन्ट एसेट बेच्नु पर्यो र ट्याक्स अफिसलाई तिर्नुपर्ने अमाउन्ट चाहिँ सेट असाइड गर्नु पर्यो। जति अमाउन्ट सेट असाइड गर्छ त्यो बराबरको अमाउन्ट ट्याक्स अफिसमा लगेर बुझाउनु पर्यो। ट्याक्स अफिसलाई तिर्नुपर्ने अमाउन्ट भनेको के हो? एउटा विथहोल्डिङ ट्याक्सेस हो। विथहोल्डिङ ट्याक्सेसको केसमा चाहिँ तपाईहरुलाई थाहा छ नि, पहिला आफ्नो खर्च भन्दा अगाडि नै लगेर ट्याक्स अफिसमा बुझाउनु पर्छ। अरु चाहिँ कर्पोरेट ट्याक्सेस हो। भनेपछि कर्पोरेट ट्याक्सेस र विथहोल्डिङ ट्याक्सेस जुन छ त्यो कर्पोरेट ट्याक्सेस र विथहोल्डिङ ट्याक्सेस सेट असाइड गर्नु पर्यो एसेट बेचेर आएको प्रोसिडिङबाट र ट्याक्स अफिसमा लगेर बुझाउनु पर्यो। अब यो केसमा के हो भन्दा ट्याक्स अथोरिटीको रेस्पोन्सिबिलिटी के हो भन्दा व्हेन यो मान्छेले यहाँ नोटिफाई गर्दिन साथुले के भन्नु पर्यो द ट्याक्स अफिस shall notify the receiver in writing about the amount of tax payable by the person। कति पैसा तिर्न बाँकी छ भनेर रिसिभरलाई चाहिँ भनिदिनु पर्यो। रिसिभरले के गर्छ भन्दा आफ्नो पोजेसनमा भएको सम्पत्ति कब्जा गर्छ र अमाउन्ट सेट असाइड गर्छ। सबभन्दा पहिला के गर्छ भन्दा सेल सफिसिएन्ट एसेट अन हिज पोसेसन। सेकेन्ड केस he must set aside an amount due to the defaulter for tax deducted at source but not deposited. He must pay the amount having the priority over tax. त्यसपछि if any amount is left after paying the amount having a priority over tax, he must set the amount of tax on behalf of the taxpayer as notified by tax office. In case the receiver fails to set aside and pay the amount of tax, he shall be personally liable to pay an amount equal to the tax payable to the tax office. The receiver, on payment of the amount of tax to the tax office, gets the right to recover the amount from the person to whom he is serving as receiver. कुरा बुझ्यो होला? सिम्पल। तपाईले के गर्नुहुन्छ विथहोल्डिङ ट्याक्स बेच्नुहुन्छ, विथहोल्डिङ ट्याक्स बराबरको सेट असाइड गर्नुहुन्छ र तिर्नुहुन्छ। अझै पैसा बाँकी बच्यो भने जस्तो तपाईसँग 20 लाख रुपैयाँ आयो सम्पत्ति बेचेर, विथहोल्डिङ ट्याक्स अफिसले विथहोल्डिङ ट्याक्स 5 लाख तिर्न बाँकी छ भनेर तपाईलाई नोटिस सर्भ गर्यो विथहोल्डिङ ट्याक्स। त्यो बाहेक अरु कर्पोरेट ट्याक्स लायबिलिटी 2 लाख रुपैयाँ तिर्न बाँकी छ, 20 लाखै तिर्न बाँकी छ भनेर तपाईलाई नोटिस सर्भ गर्यो। भने सबभन्दा पहिला तपाईले के गर्नु पर्यो भन्दा यो 20 लाख रुपैयाँबाट 5 लाख रुपैयाँ छुटाउनु पर्यो। तपाईसँग बाँकी रह्यो 15 लाख रुपैयाँ। यो 5 लाखलाई तपाईले के गर्नु पर्यो अब विथहोल्डिङ ट्याक्स भनेर
डिपोजिट गर्नु पर्यो, WST डिपोजिट गर्नु पर्यो। तपाईले अब यो 5 लाख रुपैयाँ डिपोजिट गर्नु भएन भने ट्याक्स अफिसले के गर्छ, यो क्लज लगाउँछ। त्यो बराबरको अमाउन्ट चाहिँ तपाईको पर्सनल लायबिलिटीसहरु रिकभर गर्छ। अब यो 15 लाख बाँकी बचेकोबाट के गर्नु पर्यो भन्दा फर्स्ट तपाईले के गर्नुहुन्छ, पे एनी अदर अमाउन्ट ह्याभिङ प्रायोरिटी ओभर ट्याक्स। त्यो लिक्विडेसनमा आउँछ नि हैन, ह्याभिङ लिक्विडेसनमा तपाईले क्याप 2 मा पढ्नु भयो होला वा आईपीसीसी मा पढ्नु भयो होला, प्रायोरिटी ओभर ट्याक्स। त्यसपछि पनि पैसा बच्यो भने जस्तो 15 लाखमा 12 लाख रुपैयाँ चाहिँ सेक्युर्ड क्रेडिटर्स रहेछ, सेक्युर्ड क्रेडिटर्स तपाईले गर्नुभयो भने चाहिँ अब 3 लाख रुपैयाँ बच्यो। तपाईले के गर्ने भन्दा ट्याक्सको प्रायोरिटी आयो नि त। भनेपछि तपाईले 3 लाख रुपैयाँ, 3 लाख भन्दा धेरै छैन, तिर्नुपर्ने ट्याक्स त 20 लाख हो, 3 लाख मात्रै छ भनेपछि तपाईले 3 लाख रुपैयाँ चाहिँ ट्याक्स भनेर छुट्याउनु पर्यो र ट्याक्स अफिसमा लगेर बुझाउनु पर्यो। तपाईले यो 3 लाख रुपैयाँ ट्याक्स भनेर छुट्याउनु भएन, अब शेयर होल्डरलाई फिर्ता गर्नतिर लाग्नु भयो भने चाहिँ दिस विल बी योर पर्सनल ट्याक्स अब्लिगेसन। सक्यो। रिकभरी अफ ट्याक्स फ्रम डेटर अफ ट्याक्स डिफल्टर भनेपछि तपाईले हेर्नुभयो एउटा चार्ज प्लस अक्सन, पोइन्ट नम्बर 1। पोइन्ट नम्बर 2, फर्स्ट पोइन्ट इज चार्ज क्रिएट गर्ने र अक्सन गर्ने। पोइन्ट नम्बर 2 तपाईले के हेर्नुभयो, दोस्रो पोइन्टमा तपाईले के हेर्नुभयो, डिपार्चर प्रोभिजन अर्डर। तेस्रो पोइन्टमा अफिसर अफ द एन्टिटी। चौथो पोइन्टमा रिसिभर। र अब हामी पाँचौं अप्सनमा छौं। पाँचौं अप्सन के हो रिकभरीको लागि भन्दा चाहिँ डेटर अफ ट्याक्स डिफल्टरबाट कर उठाउनु। को हो डेटर भन्दा चाहिँ अपन द फलोइङ पर्सन्स रिक्वेस्टिङ देम टु पे अमाउन्ट दैट इज पेएबल टु ट्याक्स डिफल्टर टु ट्याक्स अफिस टु द एक्सटेन्ट द ट्याक्स पेएबल बाइ द ट्याक्स डिफल्टर। एकदमै लामो कुरा हो। जस्तो रामले तिर्नुपर्ने ट्याक्स 10 लाख रहेछ, रामको ब्यालेन्स सिट हेरेको श्यामबाट उठाउनु पर्ने, श्याम चाहिँ उसको डेटर रहेछ, 20 लाख रुपैयाँ रहेछ उठाउनु पर्ने पैसा। ठीक छ। र श्याम हैज टु पे इट बाई असाढेन 2077। उसको टर्म्स एन्ड कन्डिसन चाहिँ असाढेन 2077 मा तिर्नुपर्छ भन्छ। यस्तो अवस्थामा अब ट्याक्स अफिसले कसलाई नोटिस सर्भ गर्ने, श्यामलाई नोटिस सर्भ गर्ने। कति अमाउन्ट तिर्नको लागि, 10 लाख तिर्नको लागि। ठीक छ। तर श्यामले तिर्नुपर्ने पैसा नै कति रहेछ, जम्मा 5 लाख रहेछ भने ट्याक्स अफिसले श्यामलाई कति तिर्नको लागि चाहिँ नोटिस सर्भ गर्न पायो भन्दा जम्मा 5 लाख तिर्नको लागि। हेर्नुस् है, भनेपछि कोलाई भन्दा पर्सन वेइङ मनी टु द ट्याक्स डिफल्टर, डाइरेक्ट श्यामलाई। पर्सन होल्डिङ मनी फर अर अन अकाउन्ट अफ द ट्याक्स डिफल्टर। पर्सन होल्डिङ मनी अन अकाउन्ट अफ अ थर्ड पर्सन फर द पेमेन्ट टु ट्याक्स डिफल्टर। पर्सन ह्याभिङ अथोरिटी फ्रम अ थर्ड पर्सन टु पे मनी टु द ट्याक्स डिफल्टर। जुनसुकै अवस्थामा पनि रामले जुनसुकै मेकानिजमले पैसा पाउँछ कसैबाट भन्ने लाग्छ भने त्यो व्यक्तिलाई चाहिँ नोटिस सर्भ गरेर रामले यति कर तिरेको छैन, त्यसकारणले गर्दा त्यो बराबरको रकम मलाई तिर्न आइज भनेर भन्न सक्ने हो। यो नोटिस सर्भ गर्दै गर्दै अ कपी अफ नोटिस शैल अल्सो बी सर्भ टु राम। श्यामलाई नोटिस सर्भ गर्दै गर्दै अ कपी अफ नोटिस शैल अल्सो बी सर्भ टु राम। The notice shall include the time before which the amount is to be deposited with the office. फेरि त्यो नोटिसमा के पनि हुनु पर्यो भन्दा फलाना मिति भित्र कर तिरेको हुनुपर्छ भनेर पनि भन्नु पर्यो। अब यसपछि ट्याक्सको यो श्यामले पैसा कहिले लगेर बुझाउने त भन्दा श्यामले पैसा रामले नोटिस नबुझिकन पैसा बुझाउन सक्दैन। रामले नोटिस बुझेको हुनुपर्छ, एक नोटिस बुझेको हुनु पर्यो एक, र अर्को उसको ड्यू डेट अफ पेमेन्ट भन्दा अगाडि पनि ट्याक्स अफिसले मलाई पैसाले भन्न सक्दैन। भनेको मतलब असाढेन 2077 भन्दा अगाडि पनि श्यामले पैसा तिर्न बाध्य हुँदैन। यदि रामले नोटिसै बुझ्दिएन भने श्यामलाई सर्भ गरेको नोटिसको कपी रामले बुझेन भने श्यामले ट्याक्स अफिसमा लगेर त्यो पैसा बुझाउन सक्दैन। नेक्स्ट स्लाइडमा यो कुरा आउँछ। ड्यू डेट फर पेमेन्ट अफ ट्याक्स by the person to whom a notice is served under this section within such date as mentioned in the notice pursuant to the section, but not before the date on which the money becomes payable to the tax defaulter or the money is held on behalf of the tax defaulter, and the date before a copy of the notice is served to the tax defaulter. मैले एक्जाम्पल दिएर तपाईहरुलाई भने अब डेटरले ट्याक्स अफिसमा लगेर पैसा बुझायो भने के हुन्छ भन्दा the payment shall be treated as paid to the tax defaulter. The tax defaulter cannot lodge a claim on the debtor to pay the amount. बुझाएन भने के हुन्छ, पर्सनल ट्याक्स लायबिलिटीजहरु रिकभर हुन्छ। रिकभरी अफ ट्याक्स फ्रम एजेन्ट अफ नन रेसिडेन्ट अर्को भनेको यो पनि त्यस्तै हो। तपाईहरुले सर
त्यही तरिकाले लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को छ इन्स्टलमेन्टमा ट्याक्स कायम गर्न सक्ने। रिटर्न एप्लिकेसन दियो भने र त्यस्तो रिटर्न एप्लिकेसन चाहिँ सम्बन्धित जिल्ला अदालतमा मुद्दा पर्नुभन्दा अगाडि नै दियो भने चाहिँ इन्स्टलमेन्ट कायम गरेर ट्याक्स रिकभर गर्न सक्छ। के भयो? ओके। स्पेसिफिक केस अफ रेस्पोन्सिबिलिटी टु पे ट्याक्स। जोइन्ट भेन्चरको केसमा जोइन्ट एन्ड सेभरल लायबिलिटिज अफ को भेन्चरर्स हुन्छ। र अर्को when it is proved that the beneficiary of any business is different from the person owning any business, the beneficiary of the income। भनेको मतलब यो जुन दोस्रो पार्ट छ यो भने चाहिँ के हो भन्दा भरियाको नागरिकता प्रयोग गरेर फर्म खोल्ने केसमा बेनिफिसियरी को हो त्यसैले नै ट्याक्स तिर्नु पर्यो। ट्याक्स रिकभर गर्नको लागि अदालतमा मुद्दा फाइल गर्न मिल्छ। तर मुद्दा कुन बेलामा फाइल गरिन्छ भन्दा अक्सन गरेर नै पैसा उठेन भने, अफिसर अफ द एन्टिटीबाट पनि पैसा उठेन भने, रिसिभरबाट पैसा उठेन भने, त्यसपछि आएर डेटर अफ डिफल्टरबाट पैसा उठेन भने, नन रेसिडेन्टको एजेन्टबाट पैसा उठेन भने, सबै प्रोसेस लगाउँदा पनि पैसा उठेन भने त्यस्तो अवस्थामा सम्बन्धित जिल्ला अदालतमा मुद्दा हालेर पैसा रिकभर गर्न सकिन्छ। ट्याक्सको रिमिसन नेपाल सरकारले मात्रै गर्न सक्छ। ट्याक्स प्रिन्सिपलको अमाउन्ट चाहिँ रिकभरी प्रोसेसबाट पनि पैसा उठेन भने, सबै रिकभरी प्रोसेस लगाइसकेपछि पनि पैसा उठेन भने प्रिन्सिपल अमाउन्टलाई रिमिट गर्न सक्छ, वेभर गर्न सक्छ भने इन्ट्रेस्ट एन्ड फिज पेएबलको अमाउन्ट चाहिँ विदाउट एनी रिजन रिकभरी प्रोसेसै नगरिकन म यति फिज र इन्ट्रेस्ट वेभ गर्न सक्छु भनेर नेपाल सरकारले भन्न सक्छ। कर फिर्ता प्रोभिजन छ है इन्कम ट्याक्स एक्टमा। कर फिर्ताको फिर्ता चाहिँ हुँदैन। ट्याक्स पेड इन एक्सेस अफ पेएबल फर एनी इन्कम इयर भनेको मतलब तपाईले 20 लाख रुपैयाँ तिर्नुभयो तर तपाईको ट्याक्स लायबिलिटी आयो 17 लाख रुपैयाँ। कोर्टले फाइनली डिसाइड गर्दाखेरि 17 लाख रुपैयाँ आयो। 3 लाख रुपैयाँ चाहिँ के भयो? एक्सेस भयो भने के गर्ने भन्दा चाहिँ 3 लाखमा 1 लाख रुपैयाँ चाहिँ इन्ट्रेस्ट अन्डर सेक्सन 119 रहेछ भने के गर्ने भन्दा 1 लाख रुपैयाँलाई चाहिँ तपाईले तत्कालै फिर्ता पाउनुहुन्छ। इन्ट्रेस्ट अन्डर सेक्सन 119 यदि नो मोर पेएबल भयो भने तत्कालै फिर्ता गर्नुपर्छ, क्यास नै फिर्ता गर्नुपर्छ। यो बाहेकका अरू ट्याक्सेसहरू हुन् भने त्यस्तो अवस्थामा चाहिँ यो 3 लाख अब 1 लाख रुपैयाँ तत्कालै फिर्ता भयो। हाम्रो एक्जाम्पलको 1 लाख रुपैयाँ चाहिँ फिर्ता भइहाल्यो। 1 लाख भन्दा बाहिरको अरू अमाउन्ट छ भने चाहिँ के गर्नु पर्यो? 2 लाख हैन भनेपछि अब यो वर्षको ट्याक्स लायबिलिटी सेटल गर्ने, ट्याक्स अब्लिगेसन सेटल गर्ने, यो वर्षको ट्याक्स अब्लिगेसन सेटल गर्ने। मानौ यो वर्षको ट्याक्स अब्लिगेसन सेटल गर्नलाई 50,000 रुपैयाँले पुग्यो भने अझ बाँकी बच्छ नि त 1,50,000। यो मानौ है 1,50,000 बाँकी बच्छ, त्यसलाई चाहिँ रिफन्ड गर्ने। रिफन्डको प्रोसेस चाहिँ के हुन्छ? एप्लिकेसन दिनुपर्छ आईआरडीले तोकेको फर्मेटमा र त्यो एप्लिकेसन सँगै डकुमेन्ट्स प्रुभिङ द पेमेन्ट अफ एक्सेस ट्याक्स और एनी अदर डकुमेन्ट्स प्रेस्क्राइब्ड बाइ आईआरडी shall also be submitted. ड्यू डेट within 2 years from the latter of the following। यो तीनवटा मध्ये पछिल्लो मितिबाट 2 वर्षभित्र। The end of income year during which the events occurred that gave rise to payment of such excess amount, the date on which the excess payment was made, or the date on which the litigation is settled। Normally tax refund को कुरा या त litigation settle भएपछि हुन्छ भन्ने कुरा हो। The date on which the litigation is settled। तीनवटा मध्ये जुन पछिल्लो मिति हुन्छ त्यो त्यसको 2 वर्षभित्र चाहिँ एप्लिकेसन दिनुपर्छ। ट्याक्स रिफन्ड 60 दिनभित्र एप्लिकेसन परेको 60 दिनभित्र रिफन्ड दिने कि नदिने डिसिजन गर्नु पर्यो। डिसिजन मात्रै गरेर भएन, रिटर्न नोटिफिकेसन पनि इस्यु गर्नु पर्यो एप्लिकेन्टलाई। रिफन्ड गर्ने बेलामा 15% per annum को दरले इन्ट्रेस्ट पे गर्नुपर्छ। कुन पिरियडको लागि भन्दा चाहिँ यदि एक्सेस पेमेन्ट इज मेड ड्यू टु विथहोल्डिङ अफ ए ट्याक्स बाइ एजेन्ट अर एस्टिमेटेड ट्याक्स लायबिलिटी बढी तिरेर वा जियोपार्टी एसेसमेन्टको कारणले गर्दा हो भने कमेन्सिङ अन द डेट अफ फाइलिङ अ रिटर्न फर द इयर अन्डर सेक्सन 96 एन्ड एन्डिङ अन द डेट द रिफन्ड इज मेड। अरू कुनै रिजनले गर्दा हो भने जुन दिनमा चाहिँ एक्सेस बढी पैसा तिरिएको त्यो दिनदेखि एन्डिङ अन द डे द रिफन्ड इज मेड भनेपछि टीडीएस को कारणले गर्दा, एक्सेस एडभान्स ट्याक्स को कारणले गर्दा र जियोपार्टी एसेसमेन्ट को कारणले गर्दा हो भने जुन इन्कम इयर हो इन्कम इयर को डेट इन्कम रिटर्न फाइल गर्नुपर्ने ड्यू डेट बाट रिफन्ड को दिनसम्मको लागि इन्ट्रेस्ट दिनु पर्यो 15% per annum ले। अरू सबै केसमा चाहिँ जुन दिनमा एक्सेस पेमेन्ट गरिएको हो त्यही दिनदेखि इन्ट्रेस्ट पे गर्नु पर्यो। क्यारिड फरवर्ड ट्याक्स क्रेडिट जस्तो फरेन ट्याक्स क्रेडिट
फरेन ट्याक्स क्रेडिट र मेडिकल ट्याक्स क्रेडिट हामीले पढिसक्यौँ। मेडिकल ट्याक्स क्रेडिट क्यारी फरवर्ड हुन्छन् तर यी रिफन्ड चाहिँ हुँदैनन्, सेट अफ भएनन् भने। ट्याक्स पेयर्स right to get respectful behavior, right to receive any information related to tax as per the prevailing laws, right to get an opportunity of submitting a proof in one's own favor in respect of tax matters, right to appoint lawyers or auditors for defense, right to secrecy in respect of tax matters and to keep it inviolable. Every officer from IRD or IRO shall keep the documents and information coming to his possession or knowledge secret while performing his duties under the act. तर यसलाई पनि ब्रिज गर्न मिल्छ। Tax officer may disclose confidential information in the following circumstances to the extent required in order to perform the officer's duties under this act, to a court or tribunal as required by them in proceedings with respect to a matter under this act, finance minister, अरु कुनै फिस्कल लले रिक्वायर गर्यो भने नेपाल सरकारको कुनै पनि सर्भिसमा भएको व्यक्तिलाई रेभिन्यू रिलेटेड स्ट्याटिस्टिक्सको लागि चाहियो भने अडिटर जनरललाई वा अडिटर जनरलले अथराइज गरेको व्यक्तिलाई र इन्टरनेशनल एग्रिमेन्ट अन्तर्गत विदेशको कम्पिटेन्ट अथोरिटीलाई 1 2 3 4 5 6 7 यही 7 वटा सर्कमस्टेन्सेसमा मात्रै कन्फिडेन्शियल इन्फर्मेसनलाई के गर्न सकिन्छ, ट्याक्स अफिसरले बाहिर दिन सक्छ। यदि यो 7 वटा सर्कमस्टेन्सेसमा कन्फिडेन्शियल इन्फर्मेसन यो बाहेक अरु सर्कमस्टेन्सेसमा कन्फिडेन्शियल इन्फर्मेसन ब्रिच गर्यो भने 80,000 रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। हैन सरी 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। यदि कुनै व्यक्तिले यो प्रोभिजनको कारणले गर्दा ट्याक्स अफिसरले दिएको इन्फर्मेसन आफ्नो नलेजमा आयो र त्यसलाई मिनिमम एक्सटेन्ट नेसेसरी बाहेक अरु कारणले चाहिँ डिस्क्लोज गर्न पाइँदैन। कन्फिडेन्शियलिटीको अब यी मान्छेहरूले इन्फर्मेसन पायो भने चाहिँ कन्फिडेन्शियलिटीको जुन क्लज छ त्यो क्लज यी व्यक्तिहरूलाई लागू हुन्छ जसले चाहिँ त्यो इन्फर्मेसन रिसिभ गर्छ भन्ने कुरा हो। पब्लिक सर्कुलर एडभान्स रुलिङ मलाई लाग्छ सकिसक्यौँ हामीहरूले। डिफेक्टिभ डकुमेन्ट्स सकियो। दिस इज कम्प्लिटेड। अब अरु के बाँकी छ? डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको क्वेसन हेरौँ, किनकि म यो एक्जामिनेसन फोकस गरिरहेको छु है अहिले चाहिँ। क्वेसन मात्रै हेरौँ डिटिए को। त्यति भयो भने एक्जाममा त्यही क्वेसन आयो भने त गर्न सक्यो नि त। मेरो रेस्पोन्सिबिलिटी पनि अलिकति भयो नि अब्लिगेसन फुलफिल हुन्छ, धेरै त भएन हैन, किनकि यो यति धेरै डिटेलमा पढाइएछ कि थोरै टाइम लाग्यो। आई डोन्ट रिग्रेट दो। कहाँ छ त्यो क्वेसन? ओके, वी हैव द क्वेसन। डिस्क्राइब द मेकानिजम on for taxation on independent personal service in the light of double tax avoidance agreement between the government of Nepal and government of Islamic Republic of Pakistan. यो भनेको चाहिँ आर्टिकल 14 अफ डिटिए डाइरेक्टली लेख भनेको है। आर्टिकल 14 अफ डिटिए डाइरेक्टली लेख भनेको हो। तपाईहरुसँग यसको एन्सर छ भन्छपछि तपाईले एन्सर हेर्न सक्नुहुन्छ। मैले अस्ति तपाईलाई जुन क्वेसन शेयर गरेको छु त्यो क्वेसनमा यो एन्सर छ है। You have the answer. As per as per Article 14 of Double Tax Avoidance Agreement between the Government of Nepal and Government of Islamic Republic of Pakistan, Islamic Republic of Pakistan, the mechanism for taxation on independent service is as below. Income derived by a resident of a contracting state in respect of professional services or other activities of an independent character shall be taxable only in that state unless he has a fixed base regularly available to him in the other contracting state. Question ayo. Income derived
he has a fixed base regularly available to him on the other contracting state for the purpose of performing his activities, or he is present in that other state for a period or periods exceeding in the aggregate 180 days in a 12-month period. If he has such a fixed base or is present in that other state for the aforesaid period or periods, the income may be taxed in that other state, but only so much of it as is attributable to the fixed base or is derived in the other state during the aforesaid period or periods. तपाईले मेमोराइज चाहिँ गर्नै पर्छ यो भनेको मतलब के भन्दा इन्डिपेन्डेन्ट पर्सनल सर्भिस छ भने फिक्स्ड बेस अवेलेबल छैन भने वा 183 दिन भन्दा बढी नेपालमा बसेको छैन भने नेपालमा ट्याक्स लाग्दैन। कुनै पनि पाकिस्तानी आएर नेपालमा बसेको छ भने नेपालमा फिक्स्ड बेसबाट उसले नेपालमा भएको फिक्स्ड बेसबाट इन्कम जेनेरेट गर्छ भने वा 183 दिन भन्दा बढी नेपालमा बसेको छ भने त्यो बेलामा चाहिँ नेपालमा ट्याक्स लाग्ने हो। र त्यस्तो अवस्थामा पनि उसलाई नेपालमा कुन बेलामा कस्तो अवस्थामा ट्याक्स लाग्छ भन्दा चाहिँ फिक्स्ड बेसले जेनेरेट गरेको इन्कममा मात्रै ट्याक्स लाग्छ, अरु इन्कममा ट्याक्स लाग्दैन। Notwithstanding the matters specified in A above, income derived by a resident of contracting state in respect of personal services, professional services, or other activities of an independent character performed in the other contracting state may be taxed in that other state if remuneration for those service or activities is paid by resident of that other state or is borne by permanent or fixed base situated in that other state. भनेपछि जस्तो कुनै पनि पाकिस्तानीले चाहिँ पर्सनल प्रोफेसनल सर्भिसेसहरु नेपालमा क्यारी आउट गर्यो भने उसलाई कुन बेलामा ट्याक्स लाग्न सक्छ भन्दा उसको तलब नेपालमा नेपालको रेसिडेन्टले बियर गरेछ भने वा नेपालमा भएको पर्मानेन्ट इस्टाब्लिशमेन्ट वा फिक्स्ड बेसले चाहिँ त्यो तलबलाई बियर गरेछ भने यसमा के पर्छ भन्दा इन्डिपेन्डेन्ट साइन्टिफिक लिटरेरी आर्टिस्टिक एजुकेशनल और टिचिङ एक्टिभिटीज एज वेल एज इन्डिपेन्डेन्ट एक्टिभिटीज अफ फिजिशियन्स लयर्स इन्जिनियर्स आर्किटेक्ट्स डेन्टिस्ट एन्ड अकाउन्टेन्ट्स। पाकिस्तानसँग भएको मोरले सबैसँग त्यही नै। Himalayan Expeditions Private Limited Bangalore provided travel service in India to a group of employees of Sudet Tobacco Private Limited Nepal. Explain about tax withholding and income tax liability of Himalayan Expeditions Private Limited on the service fee it received from Sudet Tobacco, giving concession to double tax avoidance agreement between Nepal and India. As per Clause 1 of Article 7 of double tax avoidance agreement between Nepal and India, the profit of the enterprise of a contracting state shall be taxable only in that state unless the enterprise carries on business in the other contracting state through a permanent establishment situated therein. As per Clause 3B of Article 5 of double tax avoidance agreement between Nepal and India, there can be a service permanent establishment of an enterprise of a contracting state in the other contracting state only when service is furnished within the other contracting state for more than 90 days in any 12 months period. यहाँ हामीले अस्ति पनि डिस्कसन गरिसकेका छौं PE के केसमा। As per Section 73(4) and 73(5) of Income Tax Act 2058, where an international agreement is concluded that exempts income and payment from taxation or provides that lower rate of tax is applied, then the provisions of international agreement prevail over national legislation. यो तीनवटा भूमिकाको आधारमा भनेको मतलब तपाईले के बुझ्नु पर्यो भन्दा डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट भएको मुलुकसँग मुलुकमा भएका कुनै पनि एन्टिटीले नेपालमा ट्याक्स दिनको लागि नेपालमा PE क्रिएट हुनुपर्छ। नेपालमा PE क्रिएट हुनको लागि तपाईसँग कन्डिसन छँदैछ। यो केसमा PE क्रिएट भएको छैन। हिमालयन एक्सपिडिसन प्राइभेट लिमिटेड बेंगलोरको नेपालमा PE छैन। ठीक छ। भनिसकेपछि हिमालयन एक्सपिडिसन प्राइभेट लिमिटेडले सूर्य नेपाल प्राइभेट लिमिटेडबाट जेनेरेट गरेको इन्कममा नेपालमा ट्याक्स लाग्दैन। भनेको मतलब इन द गिवन केस Himalayan Expedition Private Limited Bangalore has provided travel service without a permanent establishment in Nepal, and the service is also provided in India to a group of employees of Nepal. So there is no provision of taxing the income in Nepal. Since the income is not taxed in Nepal, no question of tax withholding any other income tax liability arises in Nepal to the Indian company. Conclusion done. यो क्वेशन आयो भने गर्न सक्नुहुन्छ होला भन्ने मेरो आश। यो एकदमै धेरै आगो क्वेशन हो। Mr. Hari is professor of Pokhara University and was resident of Nepal during income year 72-73. Ashwin एक 2073 मा बेजिङ गयो to carry out specific scientific work, research work Shanghai University को लागि। र उले 2 वर्षसम्म इन्डिया चाइनामा बस्यो र पैसा कमायो। त्यो पैसामा ट्याक्स लाग्छ कि लाग्दैन क्वेशन थियो। As per Article 20, Sub-Article 1 of Double Tax Avoidance Agreement between Nepal and China, remuneration income derived by an individual is not taxable in the first mentioned state. भनेपछि चाइनामा यो केसमा is not taxable in the first mentioned state भनेको चाहिँ चाइनामा लाग्दैन। For a period of 2 years from the date of his first arrival. त्यो प्रोफेसर फर्स्ट अराइभ गरेको पिरियडले 3 अवधिले 2 वर्षसम्म if
यो तीनवटै कन्डिसन सेटिस्फाई भयो भने the individual is or was immediately before visiting a contracting state or resident of other contracting state. चाइना भिजिट गर्नुभन्दा अगाडि के हुनु पर्यो? नेपालको रेसिडेन्ट हुनु पर्यो, नेपालको रेसिडेन्ट हुनु पर्यो। र ऊ चाइनामा छ भने फर्स्ट मेन्सन स्टेट भनेको चाहिँ he is present in China for the primary purpose of teaching, giving lectures or conducting research at a university, college, school or educational institution or scientific research institution recognized by government of China. He derives remuneration for the purpose of teaching, lectures and research. यो तीनवटै कन्डिसन सेटिस्फाई गर्यो यदि त्यो प्रोफेसर मिस्टर हरि शर्माले भने 2 वर्षलाई उलाई ट्याक्स लाग्दैन। The above stated provision shall not apply to income from research if such research is undertaken not in the public interest but primarily for the private benefit of a specific person or persons. यस्तो अवस्थामा चाहिँ ट्याक्स लाग्छ। अब यो केसमा इन द गिवन केस Mr. Hari who is resident of Nepal immediately visiting China, entered into China on 1st Ashwin 2003 under an assignment for carrying out specific research work in Shanghai University. That is, he is present in China primarily for the purpose of primary purpose of conducting research at a university. He derives Chinese yuan 2 वर्षको लागि, that is remuneration of not exceeding 2 years. Your explanation अनुसार चाहिँ the amount is not taxable in China. Unlike DTA between Nepal and India, the DTA between China and Nepal is silent about the residential status of the individual when the individual is in China. This is the case of double non-taxation in income due to application of treaty भनेको छ। यो तपाईहरुले अहिले बुझिरहन जरुरी छैन। फेरि अर्को क्वेशन पनि यही हो, डिसेम्बर 2008 को 4 मार्क सीए फाइनल Mr. Sharma is Pokhara University residing, China गएको, Shanghai University गएको, ठ्याक्कै त्यही क्वेशन त्यही आन्सर। Khamer, resident of Pakistan, has conducted a hotel business in Pakistan in income year 20X2X3. As per law of Pakistan, Mr. Khamer has to pay tax of 1 million to Pakistan government out of income from operation of such business. Pakistan without paying such tax and has been residing in Nepal, being resident person in income year 73. There is DTA between Nepal and India, which mentions the clause of assistance in collection of taxes. Though DTA mentions such clause, Mr. Khamer has not committed any tax-related offences in Nepal. Inland Revenue Department cannot do anything in collection of such taxes as per law of Nepal State Duties. Section 73 को subsection 2 and 3 अनुसार, where Inland Revenue Department receives a request pursuant to an international agreement from the competent authority of another country for the collection in Nepal of an amount payable by a person under the tax laws of other countries, IRD may, by service of a notice in writing, require the tax debtor to pay the amount to IRD by the date specified in the notice and from transmission to the competent authority. भनेको मतलब के हो भन्दा IRD ले पाकिस्तानको competent authority बाट पाकिस्तानमा कर छलेको व्यक्तिले कर छलेको छ यति बराबरको कर छलेको छ तेरो देशमा आएर बसेको छ त्योबाट कर उठाएर मलाई पठाइदिए भनेर रिटर्न नोटिस इस्यु गर्यो भने IRD ले पाकिस्तानमा कर छलेको व्यक्तिलाई रिटर्न नोटिस इस्यु गरेर त्यो व्यक्तिबाट पाकिस्तानमा छलेको कर बराबरको रकम छली गरेको कर बराबरको रकम चाहिँ नेपालमा रिकभर गरेर पाकिस्तानमा रिमिट गर्ने पर्छ। यो केसमा के छ भन्दा इन द गिवन केस द कम्पिटेन्ट अथोरिटी of Pakistan requested in writing in order for administrative assistance to collect tax from Mr. Khamer, who is tax debtor of Pakistan. IRD is empowered under section 72 subsection 2 and 3 of Income Tax Act 2058 to issue a written notice requiring Mr. Khamer to pay the amount to IRD by the date specified in notice and for transmission to the competent authority of Pakistan, even if Mr. Khamer is not defaulter in Nepal. Mr. Ravikant Dawedi, a senior ophthalmologist of Nepal, works as a research person in AIIMS, New Delhi. यो केस भनेको नि के हो भन्दा इन्डिपेन्डेन्ट पर्सनल सर्भिसेसको केस हो। इन्डिपेन्डेन्ट पर्सनल सर्भिसेसको केसमा हामीहरूले पहिला डिस्कसन गरिसकेका छौँ, तपाईहरुलाई थाहा छँदैछ। नेपालमा ट्याक्स लाग्दैन फिक्स बेस नभइकन भन्ने केस हो। How the Income Tax Act has given authority to government of Nepal. How the Income Tax Act has given authority to government of Nepal for entering international treaties with other countries for avoiding double taxation. Section 73, यो भनेको चाहिँ section 73 को subsection 1 लेख भने हो। In case any income of a person is subject to income tax under Income Tax Act or any other prevailing law of Nepal during any income year and the same income is subject to tax under laws of any other country, government of Nepal may conclude a double tax avoidance agreement to avoid such double taxation on same income भनेर भनेको छ। यही हो पावर दिएको भनेको।
मिस्टर झारखण्डे एन इन्डियन इन्डिभिजुअल नेसनल, यो हामीले पहिला नै डिस्कसन गरिसकेका छौँ। If the taxation is not in accordance with the provisions of agreement between Nepal and the Republic of Australia, how the case will be settled as per the treaty between these countries भनेको छ। Article 24 of DTA तपाईले लेख्नु पर्यो। How the double taxation will be eliminated by Nepal having income by the resident of Nepal in Austria as per the provision stated in double tax treaty भनेर भनेको छ। यो केस पनि Article 22 हो। Professor Gupta of Delhi has been teaching there since 18 years and came to Nepal. Article 20 हामीले जुन त्यो सांघाईको केसको कुरा गरेका थियौँ ट्याक्कै त्यही हो। यो केसमा अलिकति त्यो बेलामा इन्डियाको रेसिडेन्ट हुन्छ भन्ने कुरा लेखा छ भनेपछि इन्डियाको रेसिडेन्टको कुरा तपाईले लेख्नु भन्नुपर्छ। अलिकति एन्सर फरक हुन्छ चाइनाको भन्दा यो चाहिँ हैन त्यति हो। नेपालमा ट्याक्स लाग्दैन भन्ने कुरा नै हो। Resident Bank entered into an agreement with Oracle Financial Services Software Limited in India for the procurement and implementation of core banking software Oracle Fixcube and related Oracle technologies. Total cost of process $615,000, including supply and implementation fee. Oracle Financial Services Software Limited, India has rendered the service without maintaining PE in Nepal. As a tax expert, you need to advise possible tax implication and planning. Your advice needs to be based on the specific provision of the Act and DTA. हामीले अघि नै कुरा गरिसकेका छौँ। माथि तपाईलाई त्यो इन्डियामा हिमालयन एक्सपिडिसन वाला क्वेशनमा ठ्याक्कै जे लेखा थियो यो एन्सर पनि त्यही नै हो, तर रिभर्स भ्याट चाहिँ लाग्छ भनेर लेख्नु पर्यो। डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट भनेको के हो र यसको मेजर अब्जेक्टिभ के हो भन्ने कुरा चाहिँ लेखा छ, तपाईले यो कुरा पनि लेख्नु पर्यो। What are the provisions regarding income from government service as indicated in Article 19 of DTA between Nepal and Norway? पढेर लेख्न सक्नुहुन्छ। Article 14 को कुरा पनि हामीले डिस्कसन गरिसक्यौं। कम्पिटेन्ट अथोरिटी भनेको के हो भनेर आज त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ, मेमोराइज गर्न सक्नुहुन्छ। पर्मानेन्ट इस्टाब्लिशमेन्ट भनेको के हो भनेर आज त्यो हामीले पहिले डिस्कसन गरिसकेका छौं। अब फेरि आर्टिकल 20 को कुरा आयो, तपाईले हेर्नुभयो भने आर्टिकल 20 को यति धेरै क्वेशन छ। S Limited incorporated in Mauritius has stationed its own satellite in the orbit to transmit the TV programs to Nepal. S Limited has a wholly owned subsidiary, B Limited in Nepal, which prepares the programs and uploads to the satellite for broadcasting the program mainly to Nepal. B Limited paid ₹20 million to S Limited for the satellite services provided by it. Now S Limited says that the payment is not taxable in Nepal since no services are rendered by S Limited in Nepal and no document is kept in Nepal by S Limited. Discuss the liability to tax under double tax avoidance agreement between Nepal and Mauritius. यो क्वेशन आयो भने तपाईहरुलाई सजिलो बनाउनको लागि म अहिले नै आन्सर लेखिदिहाल्छु। स्क्रिनशट लिनु होला है। जुन 2007। The fact that a company which is resident of contracting state controls or is controlled by a company which is resident of the contracting state or which carries on business in that other state shall not of itself constitute either company as a permanent establishment of the other भन्छ। त्यो अर्को भनेको चाहिँ आर्टिकल 7(1) अफ DTA मा के छ भन्दा नेपालमा PE क्रिएट नभइकन कुनै इन्कम जेनेरेट गर्छ भने त्यो बेलामा ट्याक्स लाग्दैन भन्ने कुरा हो र नेपालमा सोर्स भएको इन्कम हुनको लागि चाहिँ एपरेचस नेपालमा हुनुपर्छ भन्ने कुरा हो। DTA अनुसार यस लिमिटेड नेपाल नन रेसिडेन्ट हो र उसको PE नेपालमा छैन। PE नेपालमा नभइसकेपछि उसले नेपालमा क्यारी गरेको नेपालमा कुनै पनि बिजनेस क्यारी गरेको छैन र PE थ्रु क्यारी नगरेको रिजनले गर्दा नेपालमा ट्याक्स लाग्दैन भन्ने कुरा हो। त्यो हिसाबमा यस लिमिटेडलाई ट्याक्स लाग्दैन भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। What do you understand by the term company used in double tax avoidance treaty भन्छ। इन्डिपेन्डेन्ट पर्सनल सर्भिसेसको पनि एकदमै धेरै आछ। An employee who is currently working in resident company, deputed in Indian company situated in India, he gets salary in India by the Indian company and reimbursement of salary amount by the resident company will be made to the Indian company. The tax officer is of the opinion that it is taxable in Nepal as his normal place of abode is in Nepal, thereby resident.
भनेको छ पार्टिकल प्यारा 2 अफ आर्टिकल 15 of DTA between Nepal and India. Remuneration derived by resident of Nepal in respect of an employment exercise in India shall be taxable only in Nepal if all the following conditions are satisfied. In the given case, in case the employee is present in Nepal for more than 100 days during the income year, and if the expense of his salary is not borne by fixed base in India, the amount so paid is taxable only in Nepal. The contention of tax officer is correct to that extent. However, the tax officer cannot contend that the employee's habitual place of abode is in Nepal, since he is generating his income from India. यति नै हो डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको क्वेसन। त्यसपछि आइगन कोड अफ इथिक्सको क्वेसन छ, त्यसको पनि तपाईहरुसँग क्वेसन एन्सर नै छ, तपाईले त्यो हेर्न सक्नुहुन्छ पास्ट क्वेसन्स। र यो हिसाबले हामीहरुले मोररलेस आइगनको पास्ट क्वेसन्स र भोलि यी पास्ट क्वेसनबाट क्वेसन परे भने चाहिँ सीएम मेम्बरशिपलाई हुन सक्ने गरेर डिस्कसन गर्यौं। डिटेलमा हामी अब आजदेखि इन्कम ट्याक्सको क्लास म क्लोज गर्छु र एकैचोटी हामी मंगलबारदेखि क्लास सुरु गर्छौं। मंगलबार भन्दा पनि बुधबारदेखि क्लास सुरु गर्छौं। अब कतिवटा मैले पढाएर सकाएँ त्यसलाई रुजु गर्छु र बाँकी थ्योरिटिकल पोर्सन सकाएर हामी इन्कम ट्याक्सको हिसाब सुरु गर्छौं। सबैजना क्याप 3 र सीएम मेम्बरशिपको पनि जति साथीहरु हुनुहुन्छ उहाँहरुले अझ डिटेलमा पढ्नलाई, किनकि यो ट्याक्स भन्ने चीज चाहिँ जति पढे त्यति राम्रो हो, डिटेलमा पढ्नलाई चाहिँ प्रेजेन्ट हुनुहुन्छ होला भन्ने आशा गर्छु। मेम्बरशिपको एक्जामको लागि भरे बेलुका अर्को क्लास छँदैछ। त्यो बाहेक मेम्बरशिप एक्जाम भन्दा अगाडि मैले एकदमै रसमा तपाईहरुलाई पढाइरहेको छु, तपाईहरुले कभर गर्न भ्याउला छैन होला। यो बिचमा इन्कम ट्याक्सको अहिलेसम्म मैले जति पनि पढाएँ ती सबै कभर गरेर भ्याउनुस् र त्यसपछि हामी हिसाब गर्न थाल्छौं। थ्यांक यू एभ्रीवन, थ्यांक यू भेरी मच आजको लागि। शिवरात्रिको दिन गाजा तान्न छोडेर यहाँ आउनु भएकोमा धन्यवाद। सर हजुर कस्टमको नोट शेयर गरिदिनु न। ल अहिले म एकछिनमा शेयर गरिदिहाल्छु। आइहाल्छ तपाईलाई त्यो पार्टी एसेसमेन्टहरुको पनि ल त्यो पनि शेयर गरिदिन्छु। ल हुन्छ। ल ओके बाइ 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 बाइ।